ओके, सम्पूर्ण साथीहरूलाई आजको यो क्लासमा स्वागत गर्न चाहन्छु। हामी आईटी सोल्युसन नेपालद्वारा सञ्चालित कम्प्युटर अपरेटरको अनलाइन क्लासमा सहभागी भएका छौँ। सम्पूर्ण साथीहरूलाई हाम्रो यो क्लासमा जोडिनको लागि जे नियमहरू छन् त्यो नियम थाहा भइसकेको छ। नयाँ आएको साथीहरूले पनि के गर्नु होला भने म्युट गर्नु होला, भिडियो अफ गर्नु होला। अब आफूलाई बीचमा चाहिँ केही प्रश्नहरू सोध्न मन लाग्यो भने हामी चाहिँ ह्यान्ड रेज गर्ने अथवा च्याटमा सोध्न सक्नुहुन्छ। त्यो हाम्रो रुल्स रहेको छ। सँगसँगै मैले अघि इन्भाइरोमेन्टको कुरा गरिरहेको छु। क्लासमा जोडिनुभन्दा अगाडि मैले यो दोहोऱ्याइरहनुको कारण के हो भने भर्खरै हामी क्लास जोड्दैछौँ नि त, नयाँ साथीहरू थपिरहनु भएको छ, उहाँहरूले पनि थाहा पाउनु पर्न जरुरी छ। क्लास चाहिँ इन्भाइरोमेन्ट एकदम शान्त वातावरण, म अहिले जस्तो शान्त वातावरणमा एकान्तमा बसिरहेको छु त्यसरी नै तपाईँहरू पनि बस्न पर्यो। मेघराजीले ह्यान्डेज गर्नुभयो कि थाहा नपाएर हो? ओके, हजुर सर नमस्ते। नमस्ते सर, मर्निङमा भएको छैन आज बेलुका क्लास? मर्निङमा भएको छैन। अब त्यहाँ चाहिँ सल्लाह भयो भने चाहिँ सबै साथीहरूले भयो भने हुने हो हैन, मर्निङमा चाहिँ भएको छैन। ए नयाँ ग्रुप जोइन भएको छैन त्यसो भए सर? 2-3 जना साथीहरू चाहिँ आइरहनु भएको छ। यो कुरा चाहिँ मलाई सोध्नु है पछि। ल हस् सर। ओके, म जसको नाम लिन्छु उहाँले मात्रै एन्सर दिने, हाम्रो रुल्स सधैँ छ हैन। आयुषा खत्री, आयुषा खत्री, लक्ष्मी जोडिनु भएन र लक्ष्मीजी? यही लिङ्कबाट आउने भन्नुहोस् त, उहाँलाई ग्रुपमा त जोडेको छु त मैले। ओके, क्वेसन नम्बर 1 मा के भनेको छ भने व्हिच अफ द फलोइङ इज द लार्जेस्ट हार्डवेयर म्यानुफ्याक्चरर भनेको छ। कम्प्युटर हार्डवेयर म्यानुफ्याक्चर गर्ने सबैभन्दा लार्जेस्ट कम्पनी कुन हो भनेको छ के। हामीले यो त पढिसकेका छौँ नि राम्रोसँग, अगाडिको क्लासमा हामीले यो राम्रोसँग पढिसकेका छौँ। सबैभन्दा लार्जेस्ट कम्पनी, हार्डवेयर म्यानुफ्याक्चर गर्ने सबैभन्दा लार्जेस्ट कम्पनी भनेको अप्सन ए मा आइबिएम, अप्सन बी मा सिगेट, अप्सन सी मा माइक्रोसफ्ट, अप्सन डी मा 3M लेखेको छ। यसको एन्सर हुन्छ अप्सन ए आइबिएम। इन्टरनेशनल बिजनेस मेसिन इज द लार्जेस्ट हार्डवेयर म्यानुफ्याक्चर कम्पनी। क्वेसन नम्बर 2 goes to अर्जुन अधिकारी। अर्जुन अधिकारी थर्ड जेनेरेसन भन्नुभयो हैन? क्वेसन नम्बर 2 मा के भनेको छ भने द फर्स्ट मेसिन्टोस कम्प्युटर वाज फ्रम भनेको छ। द फर्स्ट मेसिन्टोस कम्प्युटर वाज फ्रम भनेको छ। मेसिन्टोस, म्याक अथवा चाहिँ यो पर्सनल कम्प्युटरहरू अन्तर्गत पर्छन्। तपाईले याद गर्नु भएको छ नि हैन? हामीले अगाडि पढाएको छौँ। अरूले एन्सर दिनुहोस् है, त्यसमा मैले हेरिरहेको छु। फोर्थ जेनेरेसन सर। यस, तपाईहरुले चाहिँ अरूलाई नसोधेको बेला च्याटमा राख्नु होला है। जसको पाला आउँछ उहाँले मात्रै उसमा दिने, अरूले चाहिँ च्याटमा राख्ने। ठीक छ, यसको एन्सर चाहिँ फोर्थ जेनेरेसन हुन्छ है।
यो बुझ्नु होला है। मेसिन्टोस कम्प्युटर चाहिँ पीसीहरु चाहिँ 4th जेनेरेसनमा चाहिँ डेभलप भयो भन्छ। एक्सक्युज मी सर, यसको पीडीएफ चाहिँ हामी पाउँछ नि होइन सर? यो नोट त गर्नु परेन नि है? पाइन्छ पाइन्छ, बेलुका क्लास भ्याएपछि सबै आउँछ है। ए हस् सर, हस्, नोट गर्नु परेन। क्वेशन नम्बर 3 भावना गर्ती। डी नम्बर भन्नुभएको छ, अरूले च्याटमा राख्नु है त्यसपछि उहाँले। क्वेशन नम्बर 3 मा के भनेको छ भने which of the following is not a micro computer? कुन चाहिँ माइक्रो कम्प्युटर होइन भनेको छ के। हेर्नुस् है, क्वेशनमा कुन चाहिँ माइक्रो कम्प्युटर होइन भनेको छ। अप्सन ए मा ल्यापटप पीसी, अप्सन बी मा ट्याब्लेट पीसी, अप्सन सी मा डेस्कटप पीसी। हामीले माइक्रो कम्प्युटर पढिसकेका छौं अगाडि। तपाईले थ्योरी याद गर्नु भएको छ भने माइक्रो कम्प्युटर पढिसकेका छौं। अनि यो ल्यापटप पनि माइक्रो कम्प्युटर हो, ट्याब्लेट पनि माइक्रो कम्प्युटर हो, त्यसपछि डेस्कटप पनि माइक्रो कम्प्युटर हो भने यसको एन्सर हुन्छ अप्सन डी, नन अफ द एबभ। डेस्कटप पनि माइक्रो कम्प्युटर हो है, डेस्कटप हान्नु बारे छ राजेन्द्रजीले, ठिकै छ। क्वेशन नम्बर 4 विमला श्रेष्ठजीले भन्नुहोस् त क्वेशन नम्बर 4 को एन्सर। विमला श्रेष्ठजीले अनम्युट गरेर भन्नु होला है एन्सर। जसलाई सोच्छु उहाँले चाहिँ अनम्युट गरेर भन्ने। ए सर, ए फोको ए भन्नु भएको छ। क्वेशन नम्बर 4 मा which was the world's first mini computer and was it introduced भनेको छ। फर्स्ट मिनी कम्प्युटर चाहिँ कुन हो? हामीले अगाडि पढिसकेका छौं है, थ्योरीमा पढिसकेका छौं अगाडि, थ्योरीमा पनि छ यो। फर्स्ट मिनी कम्प्युटर चाहिँ कुन हो हैन, अनि यो चाहिँ कहिले चाहिँ इन्भेन्ट भएको हो, इन्ट्रोड्युस भएको हो भनेको छ, डेभलप भएको हो भनेको छ के। हामीलाई के थाहा छ भने यसमा PDP 1 अथवा PDP I भनेको चाहिँ फर्स्ट मिनी कम्प्युटर हो भन्ने हामीलाई थाहा छ। PDP I अथवा PDP फर्स्ट भनेर पनि भन्छौं। त्यो भनेको फर्स्ट मिनी कम्प्युटर हो भन्ने थाहा पाइसकेपछि अरु अप्सन त हेर्नै परेन नि हैन। अरुमा PDP 1 यो डेट जे सुकै होस् मतलब हैन नि, अरुमा त PDP I भन्ने छैन। त्यसकारणले यसको एन्सर हुन्छ अप्सन ए, PDP I। क्वेशन नम्बर 5 गंगा पौडेल जीले भन्नुहोस् त क्वेशन नम्बर 5 को एन्सर। गंगा जी आज फर्स्ट दिन होला सायद। चन्द्रावली जीले भन्नुहोस् त। सी हुन्छ सर। कुन? सी। सी भन्नुभयो जस्तो लाग्छ। क्वेशन नम्बर 5 मा अब अरूले चाहिँ च्याटमा राख्नुस् है, मैले हेरिरहेको हुन्छु तपाईले को चाहिँ एक्टिभली पार्टिसिपेट हुनु भएको छ, को चाहिँ मजाले सुतेर बस्नु भएको छ, सबै हेरिरहेको हुन्छु मैले, त्यो ख्याल गरिरहेको हुन्छु मैले। त्यो चाहिँ तपाईहरुले चाहिँ एक्टिभली पार्टिसिपेट भएर एन्सर दिनु होला है। क्वेशन नम्बर 5 मा सिग्नल्स क्यान बी एनालग अर डिजिटल। सिग्नल एनालग पनि हुन सक्छ, डिजिटल पनि हुन सक्छ। हामीले एनालग कम्प्युटर र डिजिटल कम्प्युटरको कुरा पढिसकेका छौं हैन। सिग्नल एनालग पनि हुन सक्छ, डिजिटल पनि हुन सक्छ हैन। एन्ड अ कम्प्युटर that process the both type of signal is known as भनेको छ। हामीले अगाडि के पढाएको छौं, हाइब्रिड कम्प्युटर भनेको एनालगले गर्ने काम पनि गर्ने, डिजिटलले पनि गर्ने काम पनि गर्ने कम्प्युटरलाई हाइब्रिड कम्प्युटर भनिन्छ भनेर पढाएको छौं नि हैन। अब यहाँ क्वेशनमा त्यही भनेको छ के, सिग्नल क्यान बी एनालग अर डिजिटल। सिग्नल एनालग पनि हुन सक्छ, डिजिटल पनि हुन सक्छ। कम्प्युटर that process the both type of signal, जसले चाहिँ दुईटै काम चाहिँ प्रोसेस गर्न सक्छ, त्यो भनेको अभियसली यसको एन्सर हाइब्रिड कम्प्युटर हुन्छ है। अप्सन सी हाइब्रिड कम्प्युटर। क्वेशन नम्बर 6 goes to हरिपुरी।
हरिपुरीजीले भन्नुहोस् त क्वेसन नम्बर 6 को एन्सर। सर बी आइबिएम। राम्रोसँग क्वेसन हेर्नु होला है, राम्रोसँग क्वेसन हेर्नु होला, जानीको क्वेसन बिग्रिन सक्छ। अरूले दिनुहोस् है च्याटमा। ओके, यहाँनिर दुईटा कुरा चाहिँ टिप्नु होला। तपाईहरुलाई मैले के पढ्दा पनि भनिरहेको छु है, तपाई नयाँ आउनु भएको साथीहरुलाई पनि भनिरहेको छु, अनलाइन क्लास हाम्रो अनलाइन क्लास जस्तो नहोस्। अनलाइन भन्ने मजाले बेडमा सुतेर त्यो क्लास लिने भिडियो हेरेको जस्तै चाहिँ पढाइ हुँदैन। मैले के भनिरहेको छु, आनन्दसँग एकान्तमा बस्नु पर्यो। तपाईको रुममा चाहिँ अरु कोही पनि नहोस् अहिले पढ्दासम्म। क्लासरुम बनाउनु पर्यो तपाईले पढ्दाखेरि, किनकि तपाई लोकसेवाको क्लास पढ्दै हुनुहुन्छ हैन। अनि शान्त वातावरण हुन पर्यो, डिस्टर्ब क्लासमा कोही आइरहने गइरहने चाहिँ नहुन पर्यो हैन। अनि मैले चाहिँ नोट पठाएको हुन्छु, त्यो नोटलाई चाहिँ प्रिन्ट गरेर राखेको हुन पर्यो, अगाडि चाहिँ कपी हुन पर्यो हैन। अनि त्यसपछि पेन पनि हुन पर्यो, अब टिप्न पर्यो त्यहाँ भनेको कुराहरु। अब यहाँ फरक के छ भने हामीले अगाडि अब हरिजी झुकिनु भयो नि यसमा हैन। अगाडि हामीले के पढिरहेका छौं भने कम्प्युटर हार्डवेयर म्यानुफ्याक्चर गर्ने सबैभन्दा बिगेस्ट कम्पनी भनेर आइबिएम लाई चिनिन्छ भनेर हामीले पढिरहेका छौं, माइन्डमा त्यो सेट छ। अब यहाँ क्वेशन के आइदियो, व्हिच कम्पनी इज द बिगेस्ट प्लेयर इन द माइक्रो प्रोसेसर इन्डस्ट्री। माइक्रो प्रोसेसरको इन्डस्ट्रीमा माइक्रो प्रोसेसर डेभलप गर्ने सबैभन्दा बिगेस्ट कम्पनी कुन हो भन्यो के, यो बुझ्नु होला है। माइक्रो प्रोसेसर डेभलप गर्ने सबैभन्दा बिगेस्ट कम्पनी कुन हो भनेको छ। यो भनेको छ अप्सन ए मा मोटोरोला भनेको छ, अप्सन बी मा आइबिएम भनेको छ, अप्सन सी मा इन्टेल भनेको छ, अप्सन डी मा एएमडी भनेको छ। यसको एन्सर हुन्छ इन्टेल। तपाईलाई याद छ नि हामीले फर्स्ट माइक्रो प्रोसेसर भनेर इन्टेल 4004 भनेको छौं नि, इन्टेल 4004। इन्टेल भनेको त कम्पनीको नाम हो नि, याद गर्नु होला है। फर्स्ट माइक्रो प्रोसेसर भन्यो भने इन्टेल 4004, फर्स्ट 4 बिट माइक्रो प्रोसेसर भन्यो भने इन्टेल 4004, फर्स्ट 8 बिट माइक्रो प्रोसेसर भन्यो भने इन्टेल 8008 हुन्छ भनेर मैले हिजोको क्लासमा भनेको छु, याद गर्नु होला। त्यो टिप्न सक्नुहुन्छ, इम्पोर्टेन्ट पनि छ यो एमसीक्यू को लागि है। एएमडी भनेको के हो भन्नु भएको छ, यो त्यतिकै राखेको कुरा हो। अप्सनमा चाहिँ अब नभएको कुरा पनि आउन सक्छन् कहिलेकाहीँ है, झुक्याउनलाई। क्वेशन नम्बर 7, क्वेशन नम्बर 7 गोज टु शक्ति बुढा। शक्ति बुढाजीले भन्नुहोस् त क्वेशन नम्बर 7 को एन्सर। माइक्रो कम्प्युटर सर। माइक्रो कम्प्युटर भन्नु भएको छ शक्तिजीले। अब यहाँनिर बुझ्नु पर्ने कुरा छ है, नम्बर क्रन्चियर इज द इन्फर्मल नेम अफ डट। अब यो टिप्न पर्यो तपाईहरुलाई। यदि केही कुरा नोटमा चाहिँ इन्क्लुड भएको छैन, ट्याक्कै यही वर्ड आएको छैन भने टिप्न पर्यो, थप्न पर्यो त्यहाँनिर नोटमा। क्वेशनहरुमा आउन सक्छ कहिलेकाहीँ ट्याक्कै त्यही कुराहरु पोइन्ट। नम्बर क्रन्चियर भनेर चाहिँ कुन कम्प्युटरलाई चाहिँ चिनिन्छ भनेको छ के, नम्बर क्रन्चियर भनेर चाहिँ कुन कम्प्युटरलाई चिनिन्छ भनेको छ। यसको टिप्ने सुपर कम्प्युटरलाई नम्बर क्रन्चियर पनि भनिन्छ, किनभने लार्ज नम्बर अफ नम्बरहरुलाई चाहिँ एनालाइसिस गर्नको लागि चाहिँ युज हुन्छ, त्यसकारण यसलाई चाहिँ नम्बर क्रन्चियर पनि भनिन्छ। यसको एन्सर अप्सन बी। क्वेशन नम्बर 8 गोज टु रन्जु रेग्मी। रन्जु रेग्मीजीले भन्नुहोस् त क्वेशन नम्बर 8 को एन्सर। सर 4004 सर सी। 4004 भन्नुभयो हैन? हजुर। ओके, अरूले च्याटमा राख्नुहोस्। द फर्स्ट माइक्रो प्रोसेसर बिल्ड बाई द इन्टेल कम्पनी। अघि भर्खर भनेको कुरा हेर्नुहोस् त, मैले थ्योरीको कुरा एक्सप्लेन गर्दै थिएँ, यहाँ क्वेशन आयो। द फर्स्ट माइक्रो प्रोसेसर बिल्ड बाई द इन्टेल कर्पोरेसन वाज कल्ड। इन्टेल कम्पनीले डेभलप गरेको फर्स्ट माइक्रो प्रोसेसरको नाम के हो भनेको छ। हामीले भन्यौं नि फर्स्ट माइक्रो प्रोसेसर भनेको इन्टेल 4004, अनि 4 बिट भन्यो भने पनि इन्टेल 4004, 8 बिट भन्योपछि मात्रै हाम्रो 8008 हुन्छ। सो दैट
यसको एन्सर हुन्छ अप्सन सी 4004 फर्स्ट माइक्रो प्रोसेसर भनेको इन्टेल 4004 अप्सन सी। क्वेशन नम्बर 9 क्वेशन नम्बर 9 goes to सुनित चन्दजीले भन्नुहोस् त क्वेशन नम्बर 9 को एन्सर। अप्सन डी सर डिजिटल कम्प्युटर। अप्सन डी भन्नुभएको छ। अब तपाईले कतिको याद गर्नु भएको छ? हामीले हिजो पढेको जुन थ्योरी पढेका छौं तपाईहरुले एकान्तमा गएर बुझेर पढ्नु भएको छ भने थ्योरी भन्दा बाहिरको कुरा त आइराको छैन नि क्वेशनमा, हैन? त्यही भित्र चाहिँ घुमी फिरी त्यहीबाट चाहिँ आइराको हुन्छ क्वेशन। त्यस कारणले मैले के भनिरहेको छु भने थ्योरीलाई चाहिँ अलि बढी चाहिँ फोकस गर्न पर्यो। हामीले चाहिँ त्यो फोकस गरिरहेका छौं। Which of the following is not a class of computer based on size? साइज को आधारमा चाहिँ कुन कम्प्युटर चाहिँ होइन भनेको छ, नट भनेको छ। हेर्नुस् है क्वेशनमा नट भनेको छ। अरूले च्याटमा राख्नु होला क्वेशन, अरूले च्याटमा राख्नुस् है। अप्सन ए मा मेन फ्रेम कम्प्युटर, अप्सन बी मा मिनी कम्प्युटर्स, अप्सन सी मा माइक्रो कम्प्युटर्स, अप्सन डी मा डिजिटल कम्प्युटर भनेको छ। त्यो साइज को आधारमा 4 प्रकारका कम्प्युटरहरु छन्। सुपर कम्प्युटर, मेन फ्रेम कम्प्युटर, मिनी कम्प्युटर, माइक्रो कम्प्युटर। त्यो डिजिटल कम्प्युटर भनेको त फंक्सन को आधारमा अथवा अपरेसन को आधारमा अथवा वर्क को आधारमा अथवा प्रिन्सिपल को आधारमा हो, त्यो त साइज को आधारमा होइन। त्यसकारण यसको एन्सर अप्सन डी। क्वेशन नम्बर 10 क्वेशन नम्बर 10 अर्जुन साई। क्वेशन नम्बर 10 अर्जुन साईले दिनुस् त क्वेशन नम्बर 10 एटी कम्प्युटर सर, एटी एडभान्स टेक्नोलोजी सर। ए ल ठीक छ। क्वेशन नम्बर 10 मा which of the following is a class of computer based on model? अब मोडेल को आधारमा क्वेशन सोध्यो कि हामीले हिजो पढेको टपिक्स थियो नि यो, हैन? कतिको याद गर्नु भएको छ? फंक्सन को आधारमा फेरि रिभिजन गर्दिन्छु म। फंक्सन भने पनि एउटै हो, प्रिन्सिपल भने पनि एउटै हो, अपरेसन भने पनि एउटै हो, त्यसपछि वर्क भने पनि एउटै हो। त्यसको आधारमा कम्प्युटरहरु एनालग कम्प्युटर, डिजिटल कम्प्युटर, हाइब्रिड कम्प्युटर रहेका छन्। 3टा कम्प्युटर रहेका छन्। साइज को आधारमा बेस्ड अन साइज को आधारमा सुपर कम्प्युटर, मेन फ्रेम कम्प्युटर, मिनी कम्प्युटर, माइक्रो कम्प्युटर। त्यस्तै गरी ब्रान्ड को आधारमा आइबीएम पीसी, आइबीएम कम्प्याटिबल, एप्पल मेसिन्टोस। त्यस्तै मोडेल को आधारमा एक्सटी कम्प्युटर, एटी कम्प्युटर, PS2 कम्प्युटर। यही हो नि हामीले पढेको, हैन? कम्प्युटरको क्लासिफिकेसनमा क्लियर छ नि? यो चाहिँ सम्झिन पर्यो तपाईहरुले है। अनि यो चाहिँ मेन कुरा चाहिँ सम्झिन पर्यो। यति सम्झेपछि बल्ल चाहिँ लेख्न सकिन्छ। हाम्रो एन्सर अगाडि नदिनु होला है। अर्जुनजीले क्वेशन ठीक भन्नु भएको छ। जोलाई सोध्छु उहाँले एन्सर दिइसकेपछि मात्रै चाहिँ अरूले एन्सर दिने च्याटमा। अरूले पहिल्यै एन्सर मैले क्वेशन सोध्ने बित्तिकै क्वेशन देख्ने बित्तिकै एन्सर नभन्ने, हैन? टाइप गरेर रेडी बनाउनुस्, अरूले भन्नुस् भनेपछि मात्रै एन्सर दिने। किनभनेपछि यो सबैको पालो आउँछ। तपाईहरु जोडिनु भएको छ। मैले फेरि पनि भनेको छु हाम्रो क्लास चाहिँ बोथ साइड चाहिँ हुन्छ। तपाईहरुले पनि एकदम एक्टिभली पार्टिसिपेट हुनुपर्छ है। त्यो तपाईहरुको लागि हो। चाहिँ यो कुरा चाहिँ ठीक छ ल। यसको एन्सर अप्सन डी एटी कम्प्युटर है। अब सब्जेक्टिभ क्वेशन तर्फ छ हामी। अब यो हामीले हिजो पढेको टपिक्समा चाहिँ सब्जेक्टिभ क्वेशनमा चाहिँ पवित्र खड्काजीले ह्यान्डेज गर्नुभयो। हजुर सर। भन्नुस् त अपरेटिङ सिस्टम कुन जेनेरेसनदेखि सुरुवात भएको? तपाई हिजोको क्लासमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन? हिजो थिए सर। त्यो सेकेन्ड जेनेरेसनमा चाहिँ जीएमओएस अपरेटिङ सिस्टम फर्स्ट डेभलप भनेको छ, तर अरूमा चाहिँ थर्ड जेनेरेसनमा सुरुवात भएको छ भनेको छ कि। जीमस भनेको त्यो चाहिँ अपरेटिङ सिस्टम हो, हैन? त्यो अपरेटिङ सिस्टम चाहिँ सेकेन्ड जेनेरेसनमा डेभलप भइसकेपछि त अटोमेटिकली त्यो चाहिँ सेकेन्ड जेनेरेसनमा आयो नि, हैन? हजुर हुन त अन्त फेरि थर्ड जेनेरेसनदेखि भएको थियो। त्यही भएर त्यो कुरा पनि हामीले लोजिकल्ली बुझ्ने कुरा हो के कसरी चाहिँ भयो भन्ने कुरा चाहिँ। अब त्यो मैले कारण दिएँ नि, हैन? त्यो मान्नु पर्यो। अब सब्जेक्टिभ क्वेशन तर्फ के आउन सक्छ भने हिजोको टपिक्सबाट है। What is computer generation
लिस्ट आउट द मेन टेक्नोलोजी अफ एभ्री जेनेरेसन। कम्प्युटर जेनेरेसन भनेको के हो? हाम्रो नोटमा छ नि, यो त नोटमा आइसकेको छ है हाम्रो। मैले पहिला पनि भनेको छु तपाईहरुलाई, मैले थ्योरीको एन्सर बनाइदिँदाखेरि त्यही नोटबाट बनाएर बरु काटछाट गरेर बनाइदिने हो। मैले चाहिँ अब अलिकति भ्याउनु बित्तिकै सबैको समग्रमा चाहिँ एक दिन चाहिँ त्यसकै नोट चाहिँ तपाईहरुलाई पीडीएफ आउनुहुन्छ। यिनी क्वेसनहरु कलेक्सन छ नि, यही क्वेसनहरुको एन्सर त्यही नोट हामीले पढेकै नोटबाट चाहिँ आउँछ। त्यो नोट चाहिँ पढ्दै राख्नुस् है। व्हाट इज कम्प्युटर जेनेरेसन भनेको छ। अब जेनेरेसनको डेफिनेसन त हाम्रो नोटमा छँदै छ हैन। लिस्ट आउट द मेन टेक्नोलोजी अफ एभ्री जेनेरेसन। प्रत्येक जेनेरेसनको मेन टेक्नोलोजी चाहिँ कुन कुन युज भएको छ त्यो लेख्नुस् भन्यो के। फर्स्ट जेनेरेसनमा भ्याकुम ट्युब, सेकेन्डमा ट्रान्जिस्टर, थर्डमा आईसी, फोर्थमा माइक्रो प्रोसेसर, फिफ्थमा बायो चिप्स अथवा चाहिँ अर्गानिक चिप। यही हो नि मेन टेक्नोलोजी हैन। यो त हामीले पढिसकेको कुरा हो। फेरि पनि तपाईहरुको नोट बन्दाखेरि त्यहीबाट बन्छ। केही कुरा नभएको कुरा थपेर पनि आउला, त्यो चाहिँ आउँछ है। यसको एन्सर पनि आउँछ, पीडीएफ पनि पाउनुहुन्छ यसको एन्सर पनि छिट्टै 1-2 दिनमा। व्हाट इज जेनेरेसन भनेको छ। अब यो कम्प्युटर जेनेरेसन यो किन राखेको भने जेनेरेसन र कम्प्युटर जेनेरेसन भने फरक हो कि भन्ने सोच्नु होला। फेरि एउटै हो है यो। लिस्ट आउट द सम क्यारेक्टरिस्टिक अफ फोर्थ जेनेरेसन अफ कम्प्युटर। फोर्थ जेनेरेसनको विशेषताहरू लेख्नुहोस् भनेको छ। हामीले त्यो नोटमा फोर्थ जेनेरेसनको टेबलमा लेखेका छौँ नि उतातिर, त्यो टेबललाई कन्ठ गरे पनि हुन्छ। त्यहाँ 6वटा पोइन्ट बनाउन सकिन्छ। त्यहाँबाट 5 नम्बरको क्वेसनमा 6वटा पोइन्ट बनायो भने इनफ हुन्छ है। त्यही टेबल कन्ठ गर्यो भने सबै लेख्न सकिन्छ के। अनि व्हाट आर द डिफरेन्स बिट्विन फर्स्ट जेनेरेसन एन्ड सेकेन्ड जेनेरेसन अफ कम्प्युटर। अब त्यही फर्स्ट जेनेरेसनको एउटामा क्यारेक्टरिस्टिक लेख्ने, अर्कोमा चाहिँ सेकेन्ड जेनेरेसनको लेख्ने, अनि त्यो गर्यो भने चाहिँ इनफ हुन्छ। अब एउटा चाहिँ यहाँ स्लाइड छुटेछ, त्यो क्वेसनहरु पछि म चाहिँ इन्क्लुड गरिदिउँला। के छ भने हाम्रो चाहिँ क्लासिफिकेसन अफ कम्प्युटर पढाएको थियो, त्यो च्याप्टरबाट क्वेसनहरु बनाएको थिएँ मैले, त्यो स्लाइड छुटेछ यसमा। व्हाट आर द डिफरेन्स बिट्विन एनालग कम्प्युटर एन्ड डिजिटल कम्प्युटर। इम्पोर्टेन्ट क्वेसन, मोस्ट इम्पोर्टेन्ट क्वेसन हो यो। व्हाट आर द डिफरेन्स बिट्विन एनालग कम्प्युटर एन्ड डिजिटल कम्प्युटर, यसको चाहिँ मैले बनाइदिन्छु हेर्नुहोस् सर। अनि त्यसपछि लिस्ट आउट द डिफरेन्ट टाइप्स अफ, अरु अगाडि अर्को क्वेसन जोडेर लिस्ट आउट द डिफरेन्ट टाइप्स अफ कम्प्युटर। अब भन्यो भने अन द बेसिस अफ साइज लेख्न पर्यो, अन द बेसिस अफ वर्क लेख्न पर्यो, अन द बेसिस अफ ब्रान्ड लेख्न पर्यो, अन द बेसिस अफ मोडल लेख्न पर्यो, सबै लेख्न पर्यो है। यो कुरा छ। हामी एक दिन यो सिनेरीमा चाहिँ थ्योरीलाई मात्रै, लिखितलाई मात्रै त्यो एन्सर सहित चाहिँ हामी छलफल गर्नेछौँ, नातिनुलाई है। पहिला चाहिँ त्यो नोट, हामीले दिएको नोट पढ्न पर्यो। थ्योरीमा आउने पनि त्यहीबाट आउँछ क्वेसनहरु, त्यही एन्सर लेख्ने हो, त्यसैलाई नै बनाइदिने हो मैले एन्सर है। यो बुझ्नु। आजको टपिक छ एप्लिकेसन अफ कम्प्युटर इन भ्यारियस फिल्ड। कम्प्युटरको एप्लिकेसन, कम्प्युटरको प्रयोग, कम्प्युटरको उपयोग पनि भन्छौँ हामी हैन। डिफरेन्ट फिल्डमा कम्प्युटर कसरी युज हुन्छ भन्ने कुरा हामी आजको टपिक्समा पढ्न गइरहेका छौँ। आजको टपिक्समा एप्लिकेसन अफ कम्प्युटर भन्ने पढ्दै छौँ। अब हिजोको टपिक्स के थियो, अलिकति कण्ठ गर्ने खालको थियो, धेरै अलिकति कण्ठ गर्नुपर्ने। यो टपिक्स कस्तो छ भने हामीले चाहिँ बुझ्नु पर्ने खालको छ, धेरै कण्ठ पनि नगर्नु पर्ने, सामान्य रूपमा बुझेपछि हुने खालको चाहिँ हुन्छ। सर नोट पहिला दिनु भएको त्यही त होला भन्नु, फन्डामेन्टलको नोट पठाइसकेको छु मैले, त्यही नै हो नोट है। अब नयाँ आउनु भएको साथीहरूले आज पाउनुहुन्छ। नम्बर 1 मा बिजनेस सेक्टरमा चाहिँ कम्प्युटर कसरी युज हुन्छ भन्ने छ। बिजनेस सेक्टरमा व्यापारको लागि कम्प्युटर कसरी युज हुन्छ भन्ने छ। अब हेरौँ यहाँनिर, अ कम्प्युटर हैज हाई स्पीड क्याल्कुलेसन, डिलिजेन्स, एक्युरेसी, reliability or versatility which has made it is integrated part in all business organization। अब हामीलाई के थाहा छ भने कम्प्युटर चाहिँ डिलिजेन्स हुन्छ, एक्युरेट हुन्छ, विश्वसनीय हुन्छ, भर्साटिलिटी हुन्छ, डिफरेन्ट फिल्डमा चाहिँ युज हुन्छ भनेको छौँ नि हैन। हो, यो सबै कुराहरू बिजनेसमा चाहिने भएकोले, इन्टिग्रेटेड भनेको जोड्नु पर्ने भएकोले बिजनेस सेक्टरमा चाहिँ कम्प्युटर चाहिँ युज हुन्छ। यो पढ्नु पर्यो। अब बिजनेस सेक्टरमा कम्प्युटर के को लागि युज हुन्छ भन्ने कुरा यहाँ छ मेन कुरा, पोइन्ट। कम्प्युटर इज युज इन बिजनेस अर्गनाइजेसन फर पेरोल क्याल्कुलेसन। पेरोल भनेको बिल क्याल्कुलेसनको लागि युज हुन्छ। तपाईले बिलिङ मेसिनहरु राखिरा हुन्छ नि हैन, बिलिङ सफ्टवेयरहरु राखिरा हुन्छ ठुल्ठुलो कम्पनीहरुले, हो त्यो पेरोल बिल क्याल्कुलेसन गर्नको लागि चाहिँ
कम्प्युटर युज हुन्छ। यो त नर्मल कुरा नै भयो होइन। बजेटिङ, बजेट निर्माण गर्ने भन्छ नि होइन। बिजनेसमा के हुन्छ भने कुनै पनि ठुल्ठुलो कम्पनीहरूले उनीहरू टार्गेट बनाएको हुन्छ, यति महिनाभित्र यति बजेट चाहिँ अथवा काम गरिसक्ने भन्ने एउटा चाहिँ खाका बनाएको हुन्छ पहिले नै। त्यो निर्माण गर्दाखेरि कम्प्युटर नै युज हुन्छ। कम्प्युटरमा बसेर नै कम्प्युटरबाट नै हामीले त्यो प्रिपेयर गर्न सकिन्छ। सेल्स एनालाइसिस, सेल्स एनालाइसिस भनेको छ, सेल्स एनालाइसिस भन्नाले तपाईको एउटा कुनै कम्पनी छ, त्यो कम्पनीको 1 महिनाको रेसियोमा 1 महिनामा 25 दिन चाहिँ अफिस खुल्यो, ओपन भयो मानौ, त्यो 25 दिनमा कुन दिन कति चाहिँ प्रोडक्ट बिक्री भयो, कुन दिन कति प्रोडक्ट बिक्री भयो भन्ने कुरा चाहिँ हामीले एनालाइसिस गर्नको लागि पनि कम्प्युटर युज हुन्छ। यो बुझ्नु पर्यो है। त्यो एनालाइसिस गर्नको लागि पनि कम्प्युटर युज हुन्छ। अनि म्यानेजिङ एम्प्लोइज डेटाबेस, कर्मचारी त हुन्छन् कुनै पनि संस्थामा, कुनै पनि बिजनेस कम्पनीमा होइन। त्यो कर्मचारीहरूको रेकर्ड मेन्टेन गर्नको लागि, डेटाबेस मेन्टेन गर्नको लागि चाहिँ यो चाहिँ कम्प्युटर युज हुन्छ। कुन कर्मचारीले कति महिनासम्मको तलब लियो, कति बाँकी छ, कहिले अब्सेन्ट भयो, कहिले प्रेजेन्ट भयो, त्यो सबै रेकर्ड राख्नको लागि कम्प्युटर युज हुन्छ। मेन्टेनेन्स अफ स्टक्स, स्टक हुन्छ कहिले केही स्टोरमा त होइन, सामान त बाँकी रहन्छ, त्यो बाँकी रहेको सामान कति रह्यो भन्ने कुरा हामीले ठ्याक्क खोज्या बेला थाहा पाउनको लागि हामीले त्यसलाई चाहिँ के गर्छौँ, डिटेल राख्छौँ, रेकर्डहरू राख्छौँ नि, त्यसको लागि चाहिँ कम्प्युटर युज हुन्छ। यो बुझ्न पर्यो। बिजनेस सेक्टरमा स्पेसल्ली यो काम गर्नको लागि चाहिँ विशेष गरी युज हुन्छ। अब तपाईहरुले आफूले पनि लेख्न सक्नुहुन्छ नि, बिजनेस सेक्टरमा कस्टमरको रेकर्ड राख्नको लागि। अर्को पोइन्ट, अब यही भनेको कुरा मैले अघि पनि भनिसकेको छु, यो टपिक्स भनेको बुझेर आफूले लेख्न थप्न पनि सक्ने खालको टपिक्स हो। कस्टमरको रेकर्ड राख्नको लागि अनि प्रोडक्टको रेकर्ड राख्नको लागि हैन, कम्प्युटर त योको लागि युज हुन्छ बिजनेस सेक्टरमा। मेन पोइन्ट चाहिँ यो भयो है। बैंकिङ सेक्टरमा कम्प्युटर चाहिँ के कामको लागि युज हुन्छ, कसरी युज हुन्छ भन्ने कुरा हामी पढ्दै छौं। टुडे बैंकिङ इज अलमोस्ट टोटल्ली डिपेन्ड अन कम्प्युटर्स। तपाईहरु बैंकमा जानुभयो भने कहिले काहीँ सर्भर चलेको छैन भन्छन् नि, त्यो भने के हो थाहा पाउनु भएको छ नि हैन। टोटल्ली बैंकहरु चाहिँ यो चाहिँ कम्प्युटरमा डिपेन्ड छन् के। त्यो म्यानुअली पेपरमा लेख्ने यताउति त्यो काम चल्दैन, कम्प्युटरबाट नै काम हुन्छ भनेको है। बैंक्स प्रोवाइड द फलोइङ फ्यासिलिटी, बैंकले चाहिँ कम्प्युटरबाट चाहिँ यस्तो खालका फ्यासिलिटीहरु चाहिँ प्रोवाइड गरेको हुन्छ। अनलाइन एकाउन्टिङ फ्यासिलिटी, हामी घरमै बसेर जुनसुकै बैंकको चाहिँ खाता चाहिँ खोल्न सक्छौं के। त्यो केबाटै हुन्छ फेरि, कम्प्युटरबाटै। मोबाइलबाट होला भन्नुहुन्छ फेरि, मोबाइल पनि कम्प्युटर हो नि, हामीले अगाडि पढिसकेका छौं। फेरि तपाईले बुझ्नु होला है, मोबाइलहरु स्मार्टफोनमा आउँछ, माइक्रो कम्प्युटरको टाइप्स हो मोबाइल भनेको, ह्यान्डहेल्ड डिभाइस भित्र पर्छन्, त्यो पनि एउटा कम्प्युटरको टाइप्स हो, यो बुझ्नु होला। हामीले घरमै बसेर अनलाइन खाता खोल्न सक्छौं। व्हिच इन्क्लुड्स चेकिङ करेन्ट ब्यालेन्स, जसमा चाहिँ हामीले हाम्रो खातामा कति ब्यालेन्स छ त्यो ब्यालेन्स चाहिँ चेक गर्न सक्छौं सजिलैसँग। अनि मेकिङ डिपोजिट एन्ड ओभरड्राफ्ट, त्यो आफ्नो मोबाइल बैंकिङबाट अरु कसैको साथीहरुकोमा चाहिँ त्यो ब्यालेन्स चाहिँ ट्रान्सफर पनि गर्न सक्छौं। चेकिङ इन्ट्रेस्ट चार्ज, त्यो चाहिँ ब्याज दर कति आयो, ब्याज कति आयो त्यो पनि चेक गर्न सक्छौं। शेयर्स, अब शेयरमा कारोबार पनि गर्न सक्छौं। मेरो शेयरहरु तपाईले चलाइरहनु भएको होला, शेयर कारोबार कति गर्नु भएको छ त्यो कारोबार पनि हामी कम्प्युटरबाट गर्न सक्छौं। एन्ड ट्रस्टी रेकर्डहरु ट्रस्टी विश्वसनीय तरिकाले चाहिँ राख्नको लागि पनि बैंकहरुमा चाहिँ कम्प्युटर युज हुन्छ। क्लियर बुझ्नुभयो नि हैन। अब मोबाइल बैंकिङको कुराहरु सबै कुराहरु यसमा आयो नि। फेरि एटीएम मेसिन which are completely automated are making it even easier for customers to deal with bank। अहिले पो हामीले मोबाइल बैंकिङको कुरा छ, यो भन्दा अगाडि 5 वर्ष अगाडि हामी आईटी कै विद्यार्थी मान्छेले त विश्वास गर्न सक्ने अवस्था थिएन के मोबाइल बैंकिङमा। अरूकोमा पो जाने हो कि हैन, त्यो मिसयुज पो हुन्छ कि, त्यस्तो खालको चाहिँ हाम्रो माइन्डमा त्यो सेटअप थियो। तर बिस्तारै अहिले टेक्नोलोजीको ग्रोथ भएसँगै, विकास भएसँगै हामी त के भएछौं, अहिले सबैले चाहिँ फी के गर्नु भएको छ, मोबाइल बैंकिङबाट चाहिँ पेमेन्ट गर्नु भएको छ नि हैन। यो चाहिँ कम्प्युटरकै युज गरिरहनु भएको छ। अनि अर्को कुरा, आजभन्दा 10-15 वर्ष अगाडि 15 वर्ष अगाडि मानौ एटीएम थिएन, मानौ त्यति बेला सबै चेकबाट कारोबार हुन्थ्यो। अनि त्यति बेला चाहिँ एटीएम राख्ने बित्तिकै सजिलो भयो। त्यो एटीएम भनेको पनि एउटा कम्प्युटरको टाइप्स अन्तर्गत पढ्ने कुरा भयो। एटीएम को फुल फर्म थाहा पाउनु होला है, याद गर्नु होला।
अटोमेटिक टेलर मेसिन यो कुरा भयो है। ब्याङ्कमा चाहिँ यसरी चाहिँ कम्प्युटर युज हुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो। एजुकेसन, अब एजुकेसनमा चाहिँ कसरी युज हुन्छ भन्ने कुरा त अब धेरै कुरा तपाईँ लेख्न सक्नुहुन्छ हैन। द कम्प्युटर्स हेल्प्स इन प्रोभाइडिङ लट्स अफ फ्यासिलिटी इन द एजुकेसन सिस्टम। एजुकेसन सिस्टममा लट्स अफ भनेको धेरै फ्यासिलिटीहरू सुविधाहरू प्रोभाइड गर्नको लागि कम्प्युटर एकदमै आवश्यक छ, यसले चाहिँ सहयोग गर्छ। अहिले तपाईँले थाहा पाउनु भएको छ नि, नेपालमा आज मात्रै 10,000 चाहिँ कोभिड बिरामी भेटियो भनेर न्युज हामीले पढ्यौँ। हामी धेरै साथीहरू अहिले फिजिकल क्लासको कुरा गरिरहनु भएको हुन्छ हैन। अब सबै बन्द हुँदैछन् बिस्तारै बिस्तारै, किनभने कोभिड बढिरहेको छ। 2 वर्षदेखि हामीले लगातार चाहिँ लकडाउन खेपिरहेका छौँ। फेरि पनि लकडाउन हुन सक्ने सम्भावना चाहिँ हुन सक्छ, त्यो हुन सक्छ। अनि यो कुराहरूले गर्दाखेरि हामी चाहिँ एजुकेसन सेक्टरमा अहिले हामी एजुकेसन दिइरहेको छौँ, मैले तपाईँहरूले लिइरहनु भएको छ, यसको लागि पनि कम्प्युटर युज भइरहेको छ। द कम्प्युटर प्रोभाइड्स अ टुल इन द एजुकेसन सिस्टम नोन एज CBE। CBE को फुल फर्म सोध्न सक्छ है कहिलेकाहीँ, टिप्नु होला, त्यहाँ अन्डरलाइन गर्नु होला, नोटमा छ, त्यसलाई रातो कलममा पनि रातोले चाहिँ टक्क अन्डरलाइन गर्ने। कम्प्युटर बेस्ड एजुकेसन, CBE को फुल फर्म कम्प्युटर बेस्ड एजुकेसन हुन्छ है। अनलाइनबाट हामीले एजुकेसन प्रोभाइड गर्छौँ भने त्यसलाई चाहिँ कम्प्युटर बेस्ड एजुकेसन भनिन्छ। CBE इन्भल्भ्स कन्ट्रोल डेलिभरी एन्ड इभ्यालुएसन अफ लर्निङ। CBE भन्ने बित्तिकै त्यसभित्र हामीले चाहिँ अहिले डेलिभर गरिरहेको छु नि, मैले अहिले नलेज दिइरहेको छु, तपाईँहरूले लिइरहनु भएको छ। यसबाट हामी मूल्याङ्कन अघि चाहिँ MCQहरू चाहिँ छलफल गऱ्यौँ नि हैन, क्वेसनरी सेसन गऱ्यौँ नि हामीले, त्यहाँ चाहिँ हामीले मूल्याङ्कन गरिरहेको छु। मैले को साथीहरूले कतिको मिलाउनुहुन्छ भन्ने कुरा मूल्याङ्कन गरिरहेको छु नि हैन। त्यो भनेको CBE कम्प्युटर बेस्ड एजुकेसन छ। हामीले अहिले लिइरहेको नलेज यो एजुकेसन के हो? कम्प्युटर बेस्ड एजुकेसन हो के, यो बुझ्न पर्यो। कम्प्युटर एजुकेसन इज ऱ्यापिडली इन्क्रिजिङ द ग्राफ अफ नम्बर अफ स्टुडेन्ट्स। अहिले पहिलाको डिजिटल लर्निङ भनेको CBE हो कि होइन भन्नुभएको छ। डिजिटल लर्निङ, अनलाइन कोर्स सबै कुराहरू यसभित्रै पर्छन्, कम्प्युटर बेस्ड लर्निङ भित्रै एजुकेसन भित्रै पर्छन् है। अनि अहिले चाहिँ पहिलाको भन्दा तपाईँले आफैले चाहिँ मूल्याङ्कन गर्नु न। मैले त आफैले चाहिँ मूल्याङ्कन के गरिरहेको छु भने 3 वर्ष अगाडि हामी अनलाइन क्लासमा विश्वास गर्थेनौँ हामी आफै पनि। आइटीकै विद्यार्थीमै अनलाइन क्लासमा पढ्यो भने कस्तो कस्तो यो पढेको जस्तो हुन्न कि भन्ने फिल गर्थ्यौँ। तर कोभिडले यस्तो गराइदियो कि अनलाइन सिस्टममा हामी डिपेन्ड भयौँ। अनलाइन क्लास नै अहिले चाहिँ हाम्रो लागि उपयुक्त पाटो चाहिँ भयो। हामी कोही साथीहरू चाहिँ जब गर्दैछौँ, कोही साथीहरू कहीँ काम गर्ने होला, केही बिजनेस होला हैन, हामीलाई उपयुक्त समयको बेला चाहिँ घरमै बसेर एकदम राम्रो भएको छ नि हैन, यो छ। देयर आर नम्बर अफ मेथड्स इन व्हिच एजुकेसनल इन्स्टिट्युट क्यान युज अ कम्प्युटर टु एजुकेट द स्टुडेन्ट्स। अब यो कम्प्युटर सिकाउनलाई मात्रै बजारमा चाहिँ कम्प्युटर इन्स्टिट्युटहरू खुलेका छन् नि, तपाईँलाई थाहा पाउनु भएको छ हैन। हो, कम्प्युटर एजुकेसन दिनको लागि विभिन्न इन्स्टिट्युटहरू संस्थाहरू खुलिरहेका छन्। इट इज युज टु प्रिपेयर डेटाबेस अबाउट पर्फर्मेन्स अफ स्टुडेन्ट। स्टुडेन्टले कति प्रगति गर्यो त्यो डेटाबेस तयार गर्नको लागि, एनालाइसिस गर्नको लागि, इज क्यारी आउट अन द बेसिस, केही सामान्य कुरामा चाहिँ त्यसले चाहिँ निर्धारण गरेर चाहिँ थाहा पाउनको लागि, एनालाइसिस गर्नको लागि कम्प्युटर चाहिँ एजुकेसन सेक्टरमा युज हुन्छ। अब अरू कुरा आएन सर भन्नुभयो होला फेरि तपाईँहरू, क्वेसन तयार गर्ने, त्यसपछि एन्सर सिटहरू हैन, प्रेजेन्टेसन तयार गर्ने, यो कुराहरू नर्मल कुराहरू आइ नै रहे। एजुकेसन सेक्टरमा धेरै छन् नि हैन, क्वेसन प्रिन्ट गर्ने, क्वेसन बनाउने, त्यसपछि रिजल्ट बनाउने, स्टुडेन्ट रेकर्ड राख्ने, टिचरको रेकर्ड राख्ने हैन, सबै कुराहरू चाहिँ कम्प्युटर चाहिँ युज हुन्छ। 3 नम्बरमा यहाँ इन्सुरेन्स छुट्यो भन्नुभएको छ, यहाँनिर छुट्या रहेछ इन्सुरेन्स। बिमा कम्पनी बिमा गर्नु भएको छ कि छैन तपाईँहरूले? बिमा कम्पनीहरूले पनि चाहिँ कम्प्युटर चाहिँ युज गरिरहेको हुन्छ। अब के को लागि युज गर्छ त यहाँ हेरौँ। इन्सुरेन्स कम्पनीज आर किपिङ all records up to date with the help of computer। इन्सुरेन्स कम्पनीले पनि आफ्नो क्लाइन्टको हैन विनितहरूको चाहिँ रेकर्डहरू कम्प्युटरमा सुरक्षित तरिकाले चाहिँ अप टु डेट गरेको हुन्छ, राखेको हुन्छ। कहिलेसम्म चाहिँ उसले चाहिँ पोलिसी त्यो चाहिँ किस्ता तिर्यो, कहिलेसम्म चाहिँ बाँकी छ, त्यो सबै रेकर्डहरू राखेको हुन्छ। इन्सुरेन्स कम्पनी स्टक ब्रोकिङ फर्म्स आर वाइडली युजिङ कम्प्युटर फर देयर कन्सर्न भनेको छ। स्टक ब्रोकिङ फर्म्सहरू, इन्सुरेन्स कम्पनीहरूले कम्प्युटरहरू स्पेसल्ली धेरै युज गर्छन् भनेको छ।
अब यो के को लागि युज गर्छन् भन्ने कुरा यहाँ चाहिँ हेर्नुहोस् है। इन्सुरेन्स कम्पनीज आर मेन्टेनिङ अ डेटाबेस अफ अल क्लाइन्ट्स विथ इन्फर्मेसन सोइङ। क्लाइन्टहरूको सबै इन्फर्मेसन सो गर्नको लागि चाहिँ कम्प्युटर चाहिँ इन्सुरेन्स कम्पनीहरूले चाहिँ युज गर्छन्। अब यहाँ के भनेको छ नम्बर 1 मा प्रोसिडर टु कन्टिन्यू विथ पोलिसी। पोलिसी चाहिँ कन्टिन्यू गर्नको लागि मानौ मैले कुनै एउटा चाहिँ बिमा कम्पनीमा बिमा गरेको छु, अब त्यसलाई चाहिँ कन्टिन्यू गर्न पर्यो, त्यो रेकर्ड राख्न पर्यो भने चाहिँ इन्सुरेन्स कम्पनीले चाहिँ कम्प्युटर चाहिँ युज गर्छ भनेको छ। त्यस्तै गरी स्टार्टिङ डेट अफ पोलिसी। अब हामी सर सुरु गर्छौँ नि, तपाईँले 5 वर्ष अगाडि बिमा गरेको कहिले कहिले चाहिँ विवरण चाहिँ त्यो किस्ता तिरेको सबै रेकर्ड आउनु पर्यो नि त्यहाँ हैन। त्यो स्टार्टिङ डेटहरू सेट गर्नको लागि पनि कम्प्युटर युज हुन्छ। नेक्स्ट ड्यू इन्स्टलमेन्ट अफ पोलिसी। त्यो बिमा 5 लाखको मैले बिमा गरेकोलाई चाहिँ एउटा पोलिसी 5 लाखको पोलिसी भन्छ हैन। अब त्यसको चाहिँ मैले यो अहिले चाहिँ पुसको महिना चाहिँ त्यो डिपोजिट त्यो चाहिँ ड्यू चाहिँ किस्ता चाहिँ हाल्यो भने अर्को वर्ष चाहिँ अब पुसमै हुन्छ भन्ने हुन्छ नि हैन। कहिले छ त्यो डेट हेर्न सकिन्छ, राख्न सकिन्छ। म्याच्युरिटी डेट कहिले चाहिँ कम्प्लिट हुन्छ त्यो डेटहरू राख्नको लागि। इन्ट्रेस्ट ड्यू बाँकी भएको ब्याज लिन्छ नि इन्सुरेन्स कम्पनीले हैन। मेसेज पनि आएको होला तपाईँले बिमा गर्नु भएको छ 1 वर्ष भइसक्यो तर तपाईँले चाहिँ त्यो किस्ता तिर्नु भएको छैन भने मेसेज आउँछ तपाईँलाई चाहिँ यति % छुट गरिरहेको छ, छिटो बिमा त्यो चाहिँ किस्ता तिर्नुहोस् भनेको हुन्छ है। त्यसको लागि पनि चाहिँ कम्प्युटर युज गरेको हुन्छ। सर्भाइभल बेनिफिट, बेनिफिटहरू कति फाइदा भयो कम्पनीलाई त्यो रेकर्डहरू राख्नको लागि। बोनसहरू, बोनस चाहिँ कति दिने त्यो रेकर्डहरू राख्नको लागि चाहिँ इन्सुरेन्स कम्पनीले चाहिँ बिमा कम्पनीहरूले चाहिँ कम्प्युटर चाहिँ युज गरेको हुन्छ। यो बुझ्नु होला। मार्केटिङ, अब यो बिजनेस सँगसँगै रिलेटेड कुरा हो मार्केटिङ पनि। यसलाई छुट्टै पोइन्ट बनाइदिएको छु। मार्केटिङ भने अलिकति मार्केटिङ सेक्टरलाई मात्रै जोड्न खोजेको छ। इन मार्केटिङ युजेस अफ द कम्प्युटर आर फ्लोइङ। नम्बर 1 मा एडभर्टाइजिङ, विज्ञापन गर्नको लागि कम्प्युटर युज हुन्छ। कुनै पनि कम्पनीले जस्तै दराज भन्ने एउटा एप्लिकेसन छ, अनलाइन सपिङ छ दराज भन्ने हैन। त्यो दराजमा दराज भन्ने अनलाइन सपिङ छ, नेपालको सबैभन्दा बिगेस्ट अनलाइन सपिङ कम्पनी हो हैन। त्यसले चाहिँ आफ्नो प्रोडक्टहरू ल्यायो भने जस्तै चाहिँ एडभर्टाइज गर्ने भयो के, विज्ञापन गर्ने भयो सोशल मिडियाहरुमा। त्यसको लागि पनि चाहिँ उले हालिरहेको हुन्छ दराजको पेजमा हैन। त्यसको लागि पनि यो चाहिँ कम्प्युटर चाहिँ युज गर्ने भयो है। त्यो अनलाइन सपिङहरुले यो कुरा हो। विथ कम्प्युटर एडभर्टाइजिङ प्रोफेसनल क्रिएट आर्ट एन्ड ग्राफिक्स। मैले पनि हाम्रो आईटी सोल्युसनमा पनि त्यो चाहिँ हालिरहेको हुन्छ नि हैन। यहिलेदेखि क्लास सुरु हुँदैछ, त्यो ब्यानर बनाएर राखिरहेको छु नि मैले। हो त्यो बिजनेस त्यो चाहिँ प्रमोट गर्नलाई नि हो, त्यो विज्ञापन नै गरेको मैले पनि। राइट एन्ड रिवाइज कपी एन्ड प्रिन्ट द डिसमिनेट एड्स विथ गोल अफ सेलिङ मोर प्रोडक्ट। धेरै प्रोडक्टहरु बिक्री गर्नको लागि विज्ञापन गर्नको लागि चाहिँ कम्प्युटर युज हुन्छ। यति कुरा बुझ्न पर्यो है तपाईले। नेपालीमा चाहिँ कम से कम यो बुझ्न पर्यो। कम्पनीहरुले आफ्नो प्रोडक्ट धेरै बिकाउनको लागि, बिक्री गर्नको लागि चाहिँ यो चाहिँ कम्प्युटर चाहिँ एडभर्टाइजिङको लागि युज गर्छन् भन्ने कुरा सम्झिन पर्यो। होम शपिङ भनेको घरमै बसेर शपिङ गर्न सक्नुहुन्छ तपाईहरुले। होम शपिङ has been made possible through the use of computerized catalogs that provide access to product information, permit direct entry of orders to be filled by the customer। अब तपाईहरुलाई भनौं एउटा चाहिँ भर्खरै आएको चाहिँ एउटा चाहिँ हुलाकी अनलाइन शपिङ भन्ने छ हैन। हुलाकी अनलाइन शपिङ। अब मैले चाहिँ घरमै बसेर, मैले एक्जाम्पल दिइराछु है, घरमै बसेर मैले हुलाकीबाट चाहिँ सामान किने के हैन। घरमै बसेर चाहिँ हुलाकीमा चाहिँ दराज जस्तै एउटा अनलाइन शपिङ, हुलाकी अनलाइन शपिङ, त्यहाँबाट चाहिँ सामान किन्न सकियो। यो कुरा चाहिँ बुझ्न पर्यो है। स्पेशली चाहिँ यो प्रोडक्टहरु चाहिँ किन्नको लागि, अनलाइन शपिङको लागि पनि कम्प्युटर युज हुन्छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ जनाएको छ है। यो बुझ्नु। हेल्थ केयर, अब हेल्थ केयरको कुरा छ है। यो भनेको स्वास्थ्य चौकीतिर अथवा चाहिँ मेडिकल फिल्डतिर चाहिँ कसरी युज हुन्छ भनेको छ। कम्प्युटर have become an important part in hospital। हस्पिटलको लागि पनि एकदमै महत्त्वपूर्ण पार्ट भइसक्यो अहिले कम्प्युटर। Labs and dispensaries, they are being used in hospital to keep the record of patient। हस्पिटलमा के को लागि स्पेशली युज हुन्छ भने पेशेन्टहरु, बिरामीहरुको रेकर्ड राख्नको लागि। तपाईले कम्प्युटरमा त कुनै चाहिँ अहिलेको हस्पिटलहरुमा जानुभयो, ठुलो हस्पिटलहरुमा जानुभयो भने कम्प्युटरबाट चाहिँ एडमिन गरिरहेको हुन्छ। तपाईको नाम के हो भन्छ, एउटा कार्डमा चाहिँ
प्रिन्ट गरेर निकाल्छ अनि छाप्छ होइन त्यो हाम्रो रेकर्ड चाहिँ त्यहाँ डाटाबेसमा कम्प्युटरमा चाहिँ राखेको हुन्छ के त्यो खोज्यो भने चाहिँ कहिले म त्यहाँ एडमिन भएको थियो मानव तपाईहरु कोही एडमिन हुनु भएको छ भने त्यो रेकर्ड चाहिँ पत्ता लगाउन सकिन्छ अनि मेडिसिन्स औषधिहरू कति आयो कति बिक्री भयो त्यो रेकर्डहरू राख्नको लागि युज हुन्छ इट इज अल्सो युज इन स्क्यानिङ एन्ड डायग्नोजिङ डिफरेन्ट डिजिज फरक फरक खालका चाहिँ रोगहरूलाई चाहिँ स्क्यान गर्ने पत्ता लगाउने र निदान गर्ने डायग्नोजिङ भनेको औषधि उपचार गर्नको लागि कम्प्युटर युज हुन्छ ECG, EEG, ultrasound and CT scan etc are also done by computerized machine. यी मेसिनहरु पनि कम्प्युटराइज सिस्टम अन्तर्गत पर्छन् है हस्पिटलहरुमा हुने यी मेसिनहरु पनि अनि following are some major fields of health care in which computers are used भनेको छ diagnostic system computers are used to collect data and identify the cause of illness तपाईलाई टाउको दुख्यो मानौ अनि टाउको दुख्यो हस्पिटल जानुभयो टाउको दुख्यो बमिट भयो अनि त्यसपछि हस्पिटल जानुभयो डाक्टरले सोध्नुहुन्छ डाक्टरले तपाईलाई के भयो भनेर सोध्नुहुन्छ उहाँ जस्तो तपाईले भन्नुहुन्छ यो भयो टाउको दुख्छ खाना मन लाग्दैन बिरामी छु भन्नुहुन्छ हैन हैन डाक्टरले चाहिँ त्यो टिपिरहनु भएको हुन्छ हो त्यो टिप्नको लागि पनि कम्प्युटर युज हुन्छ र त्यो टिपिसकेपछि चाहिँ रोग चाहिँ यो हो भनेर पत्ता लगाउनको लागि पनि कम्प्युटर सिस्टम युज हुन्छ भन्न खोजेको है ल्याब डायग्नोस्टिक सिस्टम all tests can be done and the report are prepared by computer तपाईले ल्याब रिपोर्ट जस्तै ब्लड चेक गर्नुहुन्छ नि हैन त्यो ब्लड चेक गर्ने भनेको पनि कम्प्युटरबाट हो त्यहाँ चाहिँ सबै रिपोर्टहरु निकाल्नको लागि युज हुन्छ पेशेन्ट मोनिटरिङ सिस्टम पेशेन्टलाई मोनिटरिङ गर्ने these are used to check the patient sign for abnormality such as cardiac arrest ECG DC भनेको कहिलेकाहीँ के हुन्छ भने एबनर्मल भनेको अलिकति नराम्रो कन्डिसन भएको बिरामीहरु सधैँ चाहिँ हस्पिटल गइरहनु पर्ने छ तिनीहरुलाई चाहिँ कति महिनाको कति आउने हस्पिटल त्यो रेकर्डहरु चाहिँ राख्नु पर्ने हुन्छ त्यो भित्र चाहिँ त्यहाँ एडमिन हुनै पर्छ पेशेन्ट भने त्यो रेकर्ड उनीहरुलाई मोनिटर गर्नको लागि आयो कि आएन त्यो रेकर्डहरु राख्नको लागि चाहिँ युज हुन्छ अब यो सबै कन्ट गर्नुपर्छ भन्ने पनि होइन फेरि है यो चाहिँ टर्मिनोलोजीहरु छन् यो चाहिँ बुझ्ने हेल्थ केयरमा चाहिँ यसरी युज हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो सर्जरी nowadays computers are also used in performing सर्जरी गर्नको लागि पनि कम्प्युटर चाहिँ युज हुन्छ यो बुझ्नु पर्यो है हेल्थ केयरको कुरा यो भयो इन्जिनियरिङ डिजाइन अब इन्जिनियरिङ फिल्डमा पनि युज हुन्छ यो बुझ्नु पर्यो तपाईले समग्रमा यो बुझ्नु पर्यो है इन्जिनियरहरुले कम्प्युटरबाट डिजाइन गर्नको लागि कम्प्युटर युज गर्छन् इन्जिनियर भनेकै घरको नक्सा निकाल्छन् नि घरको डिजाइन निकाल्छन् चाहे त्यो रोडको होस् अथवा चाहिँ पार्कको होस् त्यो चाहिँ गर्ने उनीहरुले काम केमा हो कम्प्युटरमा समग्रमा यो बुझ्न पर्यो तपाईहरुले है कम्प्युटर्स आर वाइडली युज्ड फर इन्जिनियरिङ पर्पजको लागि धेरै युज हुन्छ कम्प्युटर वान अफ द मेजर एरिया इन इज क्याड एउटा मेन एरिया भनेको क्याड हो यो भन्दा अगाडिको एक्जाममा क्याड को फुल फर्म सोधेको छ एक्जाममा यो क्याड को फुल फर्म याद गर्नु होला है क्याड को फुल फर्म हुन्छ कम्प्युटर एडेड डिजाइन क्याड को फुल फर्म सोधेको छ एक्जाममा हेर्न सक्नुहुन्छ ओल्ड क्वेशनहरु that provides creation and modification of image some of the field art यो चाहिँ CAD भनेको मेजर फिल्ड भनेको कम्प्युटर एडेड डिजाइन भनेकै डिजाइन गर्ने के कम्प्युटरमा विभिन्न किसिमका आर्ट्सहरु चाहिँ म्याप्सहरु चाहिँ डिजाइन गर्ने क्रिएसन एन्ड मोडिफिकेसन अफ इमेज भनेको छ नि हैन सम फिल्ड आर्ट अब केही इन्जिनियरिङ फिल्डमा पनि डिफरेन्ट फिल्डको लागि स्ट्रक्चरल इन्जिनियरिङ छ यसमा चाहिँ रिक्वायर्ड stress and strain analysis for design of ships, building, budget, airplanes, etc. तपाईले यो इन्जिनियरिङ कोडहरु थाहा पाउनु पर्ने जरुरी छैन तपाईहरुले मात्रै के बुझ्न जरुरी छ भने इन्जिनियरहरुले कुनै पनि घरको नक्सा होस् अथवा चाहिँ बजेटहरु बिल्डिङहरु त्यो चाहिँ स्ट्रक्चर निर्माण गर्नको लागि चाहिँ कम्प्युटर युज गर्छन् भन्ने कुरा थाहा पाउनु पर्यो इन्डस्ट्रियल इन्जिनियरिङ कम्प्युटर्स डिल विथ डिजाइन implementation and improvement of integrated system of people's materials and equipment computers ने के डील गर्छ भने डिजाइन सँग त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने कसरी सुधार गर्ने इम्प्रुभ गर्ने र होल सिस्टमलाई कसरी जोड्ने इन्डस्ट्रियल इन्जिनियरिङ मा चाहिँ त्यसको लागि चाहिँ कम्प्युटर युज हुन्छ अर्को छ आर्किटेक्चरल डिजाइनिङ इन्जिनियरिङ कम्प्युटर्स हेल्प इन प्लानिङ टाउन्स कुनै सिटी टाउन्स भनेको सिटीहरु शहरहरु बनाउँदै छन् भने त्यहाँनेर डिजाइनिङ बिल्डिङहरु बनाउँदै छन् भने डिटरमाइनिङ अ रेन्ज अफ बिल्डिङ अन साइट
युजिङ 2D 2D भनेको 2 डाइमेन्सनल भनेको छ 3D भनेको 3 डाइमेन्सनल जताबाट हेर्दा पनि आफूलाई हेरे जस्तो चाहिँ लाग्ने खालको डिजाइनहरू इफेक्टिभ डिजाइनहरू चाहिँ डिजाइन गर्न सकिन्छ कम्प्युटर युज गरेर इन्जिनियरहरूले यो बुझ्न पर्यो है समग्रमा मिलिटरी भनेको युद्धग्रस्त क्षेत्र भन्छ युद्ध मैदानमा पनि चाहिँ यो कम्प्युटर युज हुन्छ कसरी युज हुन्छ त युद्धमा कम्प्युटर्स आर लार्जली युज इन डिफेन्स युद्धमा चाहिँ धेरै युज हुन्छ मोडर्न ट्याङ्क्स मिसाइल्स वेपन इटिसी विभिन्न किसिमका हात हतियारहरू बनाउनको लागि गोला बारुदहरू बनाउनको लागि चाहिँ यो चाहिँ कम्प्युटर युज हुन्छ मिलिटरी अल्सो इम्प्लोइज कम्प्युटराइज कन्ट्रोल सिस्टम अनि त्यो कम्प्युटराइज कन्ट्रोल सिस्टममा त्यहाँका इम्प्लोइजहरू सिपाहीहरूलाई चाहिँ कन्ट्रोल गर्नको लागि यो बनाइन्छ कम्प्युटर युज हुन्छ सम मिलिटरी एरिया वेयर कम्प्युटर हैज बीन युज आर भनेको छ नम्बर 1 मा मिसाइल कन्ट्रोल बम बारुदहरू कन्ट्रोल गर्नको लागि मिलिटरी कम्युनिकेसन युद्धमा खटिएका सिपाहीहरू बीच चाहिँ कुराकानी गर्नको लागि कम्युनिकेसन गर्नको लागि तपाईले यो 2052 सालको जनयुद्ध माओवादीले गरेको जनयुद्ध हेर्नुभयो भने अहिले पनि त्यो भिडियोहरू देखिन्छ नि हैन सानो उसमा चाहिँ एउटा डिभाइसमा चाहिँ कुराकानी गरिरहेको हुन्छ नि हैन हो त्यसको लागि पनि कम्प्युटर चाहिँ युज हुन्छ है यो बुझ्नु होला मिलिटरी अपरेसन एन्ड प्लानिङ अब काम के गर्ने त्यो योजना बनाउनको लागि पनि कम्प्युटर चाहिँ युज हुन्छ यो क्षेत्रमा यो बुझ्नु होला है कम्युनिकेसन अब कम्युनिकेसन भन्ने बित्तिकै तपाईले बुझिहाल्नुहुन्छ नि हैन फोन कल गर्न भिडियो कल गर्न पनि कम्प्युटर युज हुन्छ अहिले पनि हामी भिडियो कन्फरेन्स गरिरहेका छौं नि हैन यो भिडियो कन्फरेन्स भन्छ यसलाई यो पनि कम्युनिकेसन अन्तर्गत पर्छ कम्युनिकेसन इज अ वे टु कन्भे मेसेज कम्युनिकेसन भनेको कन्भे मेसेज भनेको पठाउने आफ्नो मेसेज अरूसम्म पठाउने एन आइडिया अ पिक्चर अर स्पेच that is received by and understood clearly and correctly by the person for whom it is meant जसले सुन्न पर्ने हो जसले बुझ्न पर्ने हो जसले प्राप्त गर्नुपर्ने हो त्यसले प्राप्त गर्नलाई चाहिँ कम्युनिकेसन भन्छ मैले बोलेको कुरा अहिले मैले बोलेर पढाइरहेको छु यो बोलेको कुरा तपाईले सुनिरहनु भएको छ भने त्यो कम्युनिकेसन भइरहेको छ तपाईले बोलेको कुरा मैले सुन्छु भने त्यो कम्युनिकेसन भइरहेको छ सम मेन एरिया इन दिस क्याटेगोरी आर इमेलमा मैले तपाईलाई चाहिँ नोट पढाइरहेको हुन्छु नि हैन त्यो पनि कम्युनिकेसन हो च्याटिङ फेसबुक ग्रुप बनाएका छौं हामीले फेसबुकमा चाहिँ कुराकानी हुन्छ च्याटिङ हुन्छ त्यो पनि कम्युनिकेसन अन्तर्गत पर्यो एफटीपी भनेको छ फाइल ट्रान्सफर प्रोटोकल एफटीपी को फुल फर्म हुन्छ फाइल ट्रान्सफर प्रोटोकल यो भनेको प्रोटोकल हो जुन चाहिँ डेटा डाउनलोड र अपलोड गर्नको लागि युज हुन्छ यसको बारेमा हामी डिटेलली प्रोटोकल नेटवर्क टपिक्समा चाहिँ च्याप्टरमा चाहिँ हामी पढ्छौं है यो बुझ्नु होला टेलनेट भनेको पनि एउटा इन्टरनेटको सर्भिस अथवा चाहिँ प्रोटोकल नै हो यो सर्भिसले गर्दाखेरि हामीले के गर्न सक्छौं भने रिमोट कन्ट्रोल भन्छ नि मैले मानु यहाँ बसेर पोखरामा कोही साथी हुनुहुन्छ भने उहाँको कम्प्युटर यहाँबाट चलाउन सक्छु के त्यो सम्भव बनाउने पनि यसले गर्दा हो यो बुझ्न पर्यो अनि अर्को छ भिडियो कन्फरेन्सिङ भिडियो कल अहिले कुराकानी भइरहेको छ नि हैन यो भनेको कम्युनिकेसन अब मोबाइल फोन गर्नुहुन्छ तपाईले सबै कम्युनिकेसनमा आउँछन् गभर्नमेन्ट सरकारले कम्प्युटर कसरी युज गर्छ किन युज गर्छ भन्ने कुरा यहाँ छ कम्प्युटर्स प्ले एन इम्पोर्टेन्ट रोल इन गभर्नमेन्ट सर्भिस गभर्नमेन्ट सरकारी सर्भिस सेवाहरूमा चाहिँ यो कम्प्युटरको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका रहेको छ सम मेजर फिल्ड इन दिस क्याटेगोरीज भनेको छ नम्बर 1 मा बजेट निर्माण गर्नको लागि तपाईलाई थाहा छ नि जेठ को 15 गते सरकारले बजेट भाषण गर्छ नि मञ्चमा त्यो सभामा सुन्नु भएको छ नि बजेट भाषण यति % चाहिँ त्यो विद्यार्थीलाई पोहोर साल सुन्नुभयो होला गत साल कति अनुदानमा चाहिँ विद्यार्थीलाई चाहिँ ल्यापटप खरिद गर्ने चाहिँ अनुदान दिने कर्मचारीको तलब यति बढाउने हैन सबै कुराहरु भनिरा वृद्ध भत्ता यति बढाइने छ भनिरा हुन्छ नि त्यो बजेट निर्माण गर्नको लागि कम्प्युटर युज हुन्छ इन्कम ट्याक्स डिपार्टमेन्ट भनेको छ कर संकलन गर्न तपाईको चाहिँ कर हामीले कर तिर्छौं तपाई बिजनेस गर्नुहुन्छ के गर्नुहुन्छ कर तिर्नुहुन्छ त्यो कर संकलन गर्नको लागि सरकारले चाहिँ कम्प्युटर युज गरेको हुन्छ अफिसहरुमा कम्प्युटराइजेसन अफ मेल फिमेल रेशियो जस्तै नेपालमा कति संख्या चाहिँ मेलको छ कति संख्या चाहिँ फिमेलको छ
त्यो चाहिँ पत्ता लगाउनको लागि पनि त्यो डेटा चाहिँ कम्प्युटरमा राख्न पर्यो पहिला। कम्प्युटराइजेसन अफ भोटर लिस्ट मतदाता नामावली कम्प्युटराइज सिस्टमबाट हुन्छ, अहिले थाहा पाउनु भएको छ। कम्प्युटराइजेसन अफ पेन कार्ड पनि अहिले कम्प्युटर सिस्टमबाट हुन्छ। वेदर फोरकास्टिङ, मौसम चाहिँ भोलि पानी पर्नेछ हैन, बादल लाग्नेछ भनेर भन्छ नि हैन, त्यो कुरा पनि मापन गर्नको लागि चाहिँ सरकारले कम्प्युटर युज हुन्छ। अहिले त सरकारले सबै अफिसहरुमा, सरकारी अफिसहरुमा कम्प्युटराइज सिस्टम बनाएको छ, कम्प्युटरबाट चाहिँ काम हुन्छ। यो बुझ्न पर्यो है गभर्नमेन्टले। अब अर्को टपिक छ, यो टपिक्समा अगाडिको टपिक्समा केही नबुझेको छ भने सोध्नु होला है। अर्को टपिक छ कम्प्युटर आर्किटेक्चर, कम्प्युटरको डिजाइन बनावट भन्छ यसलाई, लेआउट। कम्प्युटर आर्किटेक्चर भनेको कम्प्युटरको डिजाइन चाहिँ कस्तो खालको हुन्छ त्यो कुरा चाहिँ हामी पढ्दैछौँ अर्को टपिक्समा। अब यहाँ एउटा चित्र दिएको छ, तपाईले हेर्न सक्नुहुन्छ। यहाँ इनपुट डिभाइस हुन्छ, यहाँ यो सीपीयू भयो, सीपीयू भित्र चाहिँ कन्ट्रोल युनिट, अर्थमेटिक लजिक युनिट, मेमोरी युनिट छ, यतापट्टि आउटपुट डिभाइस। अब हामी यसको बारेमा पढ्न गइरहेका छौँ है। कम्प्युटर आर्किटेक्चर भनेको के हो, कम्प्युटर बनावट, कम्प्युटरको बनावट भनेको के हो भन्ने कुरा हामीले पढ्न पर्यो। द डिजाइन, अरेन्जमेन्ट, construction or organization of the different part of computer system is known as computer architecture. Computer architecture भनेको के हो भने कम्प्युटरमा जोडिएका जति पनि डिभाइसहरु छन् ती डिभाइसहरुलाई अरेन्ज गर्ने, मिलाउने, डिजाइन गर्ने, अरेन्जमेन्ट गर्ने, कुन डिभाइसलाई कहाँ राख्ने भन्ने कुरा अरेन्ज गर्ने, कन्स्ट्रक्सन गर्ने, त्यसलाई निर्माण गर्ने र सबैलाई चाहिँ कलेक्ट गरेर एउटा सिस्टम बनाउँछौं भने त्यसलाई चाहिँ हामी कम्प्युटर आर्किटेक्चर भन्छौं। यो बुझ्नु होला है, क्लियर बुझ्नु भयो नि हैन। कम्प्युटरमा जोडिएका जति पनि डिभाइसहरु छन् तिनीहरूलाई कलेक्ट गरेर सँगै चाहिँ जोडियो भने त्यसलाई चाहिँ हामी कम्प्युटर आर्किटेक्चर भन्छौं। द डिजिटल कम्प्युटर आर्किटेक्चर डिस्क्राइब द मेजर फंक्शनल कम्पोनेन्ट सच एज सीपीयू, मेमोरी एन्ड इनपुट आउटपुट युनिट। अब यो डिजिटल कम्प्युटर अहिलेको कम्प्युटरमा मेनली यो युनिटहरु रहेका हुन्छन्। इनपुट डिभाइस, सेन्ट्रल प्रोसेसिङ युनिट, आउटपुट युनिट रहेका हुन्छन्। युनिट व्हिच आर इन्टरकनेक्टेड विथ प्यारलल कम्युनिकेसन, यिनीहरु चाहिँ एक अर्कासँग चाहिँ प्यारलल कम्युनिकेसनबाट चाहिँ जोडिएका हुन्छन्। यो बुझ्नु होला है। इनपुटबाट केही कुरा इनपुट गर्यो भने यहाँ जान्छ, त्यसपछि आउटपुटमा जान्छ नि हैन, एक अर्कासँग चाहिँ यिनीहरु जोडिएका हुन्छन्। समग्रमा के बुझ्न पर्यो भने कम्प्युटर आर्किटेक्चर, कम्प्युटर बनावट भनेको के हो भने कम्प्युटरमा जोडिएका जस्तै सीपीयू, मेमोरी, इनपुट आउटपुट डिभाइसहरुलाई अर्गनाइज गरियो, कलेक्ट गरियो, राखियो, अरेन्ज गरियो भने त्यसलाई चाहिँ हामी कम्प्युटर आर्किटेक्चर भन्छौं। यसमा इनपुट डिभाइस, सेन्ट्रल प्रोसेसिङ युनिट, आउटपुट डिभाइसहरु रहेका हुन्छन्। यस, कम्प्युटर आर्किटेक्चर भनेको ब्लक डायग्राम हो पनि भन्नुभएको छ। यस, ब्लक डायग्राम भनेको पनि यही हो है। ब्लक डायग्राम भनेको यो चित्र बना भने, यो बुझ्नु होला है। ब्लक डायग्राम भनेको यो चित्र। अब हामी यसको कम्पोनेन्टको बारेमा पढ्दै छौं। नम्बर 1 मा सीपीयू, सीपीयू को बारेमा हामी पढ्न गइरहेका छौं। सीपीयू भनेको के हो भनेर एकछिन है, कोही साथीहरु यहाँ आउनु भएको छ कि? ओके, सीपीयू भनेको छ। अब हामी सीपीयू को बारेमा पढ्दै छौं। सीपीयू को बारेमा कम्प्युटर आर्किटेक्चर अन्तर्गत सीपीयू को बारेमा पढ्न गइरहेका छौं है। सेन्ट्रल प्रोसेसिङ युनिट, सीपीयू को फुल फर्म हुन्छ सेन्ट्रल प्रोसेसिङ युनिट। सेन्ट्रल प्रोसेसिङ युनिट। अब एकचोटी एक्जाममा यसको फुल फर्म आएको छ, एकचोटी यसको एक्जाममा चाहिँ यो यसको चाहिँ फुल फर्म आएको छ हैन। अनि धेरै साथीहरु पनि यसमा कन्फ्युज हुनुहुन्छ है। यो कुरा याद गर्नु होला, सानो सानो कुरामा चाहिँ हामी झुकिन्छौं, याद गर्नु होला। यहाँनेर यो सेन्ट्रल को चाहिँ स्पेलिङ हेर्नु, सेन्टर, सेन्टर होइन, फेरि सेन्टर होइन है, सेन्टर होइन, सेन्ट्रल। यो बुझ्नु होला। यहाँनेर तपाईले सामान्य हेर्दाखेरि यो चाहिँ बुझिरा हुन्छ, तर याद हुन्न, स्पेलिङ याद हुन्न, अनि चाहिँ एक्जाममा चाहिँ हिन्छ। बुझ्ने यो है, सेन्ट्रल प्रोसेसिङ युनिट, सीपीयू को फुल फर्म।
CPU is consideration is the brain of computer and also called heart of computer भनेको छ। स्पेशल्ली ब्रेन अफ कम्प्युटर भनेर हामी चाहिँ CPU लाई चिन्छौँ, यो कुरा बुझ्ने। हार्ट भन्दा पनि CPU लाई ब्रेन अफ कम्प्युटर भनिन्छ। दोस्रो पोइन्ट एकदमै महत्त्वपूर्ण पोइन्ट, CPU performs all types of data processing operation। अब हामीले इनपुट गरिसकेपछि त्यो डेटालाई चाहिँ प्रोसेस गर्ने भनेकै CPU ले हो, यो बुझ्नु होला है। हामीले इनपुट गरिसकेपछि त्यसलाई प्रोसेस गर्ने भनेकै CPU ले हो नि, हैन? अरूले त प्रोसेसिङ गर्दैन नि, प्रोसेसिङ डिभाइस भनेकै CPU हो, यो कुरा बुझ्नु होला तपाईले। इनपुट डिभाइसमा किबोर्ड माउस भए जस्तै, आउटपुट डिभाइसमा मोनिटर किबोर्ड भए जस्तै, प्रोसेसिङ डिभाइस भनेको के हो? CPU। यसले प्रोसेस गर्ने काम गर्छ। क्लियर हुनुहुन्छ है? अनि CPU performs all types of data processing operation। CPU also has set of register which are temporary storage area for holding data and instruction। CPU सँग एउटा चाहिँ रजिस्टर पनि हुन्छ जुन चाहिँ टेम्पोररी स्टोरेज एरिया हो, अस्थायी स्टोरेज एरिया हो, केही समयलाई चाहिँ त्यसले डाटाहरू स्टोर गर्छ। इट कन्ट्रोल्स द अपरेसन अफ अल पार्ट्स अफ कम्प्युटर। कम्प्युटरसँग जोडिएका सबै पार्ट्सहरूलाई कन्ट्रोल गर्ने काम चाहिँ CPU ले गर्छ। यो बुझ्नु होला है, CPU को काम पुरा बुझ्नुभयो नि। सेन्ट्रल प्रोसेसिङ युनिट, ब्रेन अफ कम्प्युटर, प्रोसेसिङ डिभाइस, डेटा प्रोसेसिङ गर्ने काम गर्छ। योसँग रजिस्टर पनि हुन्छ, त्यसले टेम्पोररी डेटा स्टोर गर्छ। CPU ले होल पार्ट्सलाई चाहिँ कन्ट्रोल गर्छ। क्लियर कुरा है? CPU itself has following 3 component। CPU का चाहिँ 3 वटा कम्पोनेन्टहरु छन्। एउटा छ मेमोरी और स्टोरेज युनिट, अर्को छ कन्ट्रोल युनिट, अर्को छ ALU अर्थमेटिक लजिक युनिट। यस, मेमोरी हायरार्कीमा हामी पढ्छौं। अर्जुनजीले सबभन्दा फास्ट मेमोरी रजिस्टर होइन भन्नुभएको छ। यो फास्ट स्लोका कुरा पनि हामी पढ्छौं स्टोरेज डिभाइसमा है, यो बुझ्नु होला। त्यही रजिस्टरको कुरा गरिरहेको छौं हामीले। अब हामी CPU का कम्पोनेन्ट भित्रका कुरा मेमोरी युनिट, कन्ट्रोल युनिट, ALU को बारेमा पढ्न गइरहेका छौं। फर्स्ट अफ अल मेमोरी युनिट अथवा स्टोरेज युनिट। दिस युनिट क्यान स्टोर इन्स्ट्रक्सन, डेटा एन्ड इन्टरमिडिएट रिजल्ट। मेमोरी युनिट भन्ने बित्तिकै यसले चाहिँ हामीले युजरले पठाएको डेटालाई स्टोर गर्ने, त्यसलाई अथवा प्रोसेसिङ भइरहेको डेटालाई चाहिँ स्टोर गर्ने काम गर्छ। दिस युनिट सप्लाइज इन्फर्मेसन टु अदर युनिट अफ द कम्प्युटर व्हेन निडेड। यसले चाहिँ के गर्छ भने यो युनिटले जति बेला कम्प्युटरलाई डाटा आवश्यक पर्छ त्यति बेला यो स्टोरेज डिभाइसबाट, स्टोरेज युनिटबाट स्टोर भएको डेटालाई चाहिँ यसले चाहिँ कम्प्युटरले लिन्छ। इट इज अल्सो नोन एज इंटरनल स्टोरेज युनिट और द मेन मेमोरी और द प्राइमरी स्टोरेज और द र्यान्डम एक्सेस मेमोरी। मेमोरी युनिट भन्ने बित्तिकै र्याम, त्यो चाहिँ प्राइमरी मेमोरी हो, मेन मेमोरी हो, इन्टरनल स्टोरेज डिभाइस हो है। र्याम को कुरा गरिरहेको छौं हामी। तपाईलाई याद छ नि हैन? तपाईले कम्प्युटर सुरुमा स्टार्ट गर्नुहुन्छ, अन गर्नुहुन्छ, सुरुमै चाहिँ तपाईले एमएस वर्ड खोल्नु भयो मानौ। एमएस वर्ड ओपन गर्नुभयो, तपाईले टाइप गर्दा गर्दा चाहिँ सुरुमै 100 पेज टाइप गर्न सक्नुभयो। त्यसलाई चाहिँ सेभ गर्नु भएको छैन। सेभ गर्नु भएको छैन नि हैन? याद गर्नुस् है एकचोटी, त्यो मैले भनेको कुरालाई सम्झिनुस्। सेभ गर्नु भएको छैन। अब हामीले त्यो डाटा सेभ गरिसकेपछि पो हामी फोल्डर बनाएर, फाइल बनाएर हार्ड डिस्कमा सेभ गर्छौं पर्मानेन्टली। तर सेभ नगर्दा पनि त त्यहाँ देखिरहेको हुन्छ। त्यति बेलासम्म कहाँ स्टोर हुन्छ त भन्दाखेरि त्यो डाटा त्यही प्राइमरी मेमोरी, त्यही र्याममा चाहिँ स्टोर हुन्छ। अनि भोलाटाइलको कुरा पनि त्यही हो है। भोलाटाइलको कुरा के हो भने अब त्यही र्याममा स्टोर भएको डाटा हाम्रो झ्याप्पै कम्प्युटर अफ भयो भने के हुन्छ? त्यो डाटा इरेज हुन्छ। इरेज हुने भएकाले, कम्प्युटर अफ हुने बित्तिकै डाटा चाहिँ इरेज हुने भएकोले र्यामलाई हामी भोलाटाइल मेमोरी भन्छौँ। यो मेमोरीको कुरा पछाडिको टपिक्समा छँदैछ। अब यसमा आएकोले चाहिँ यसमा अलिकति राखिदिएको मात्रै हो है। इट्स साइज अफ एफेक्टेड स्पिड, पावर एन्ड कम्प्याटिबिलिटी। तपाई नयाँ ल्यापटप किन्न जानुभयो भने बजारमा कति जीबी को र्याम चाहियो भन्छन्, कति जीबी को र्याम चाहियो भन्छन् नि, क्वेशन सोध्छन् पसलमा। त्यो किन सोध्छन् भने त्यो साइजको, र्यामको साइजको आधारमा कम्प्युटरको स्पिड चाहिँ त्यही अनुसार हुन्छ, पावर त्यही हुन्छ, बढ्छ के त्यही अनुसार। प्राइमरी मेमोरी एन्ड सेकेन्डरी मेमोरी आर टू टाइप्स अफ मेमोरी। अब प्राइमरी मेमोरी र्यामको बारेमा त अलिअलि हामीले पढ्यौं माथि। स्पेशली मेमोरी युनिट भनेको त्यो र्यामलाई जनाइन्छ भनेर पढ्यौं। अब स्पेशली मेमोरीहरू, स्टोरेज डिभाइसहरू दुई प्रकारका छन्। एउटा प्राइमरी मेमोरी, अर्को चाहिँ सेकेन्डरी मेमोरी। यो बुझ्नु पर्यो है। यसको बारेमा हामी डिटेलली पछाडि पढ्छौं। इट स्टोर अल द डेटा एन्ड इन्स्ट्रक्सन रिक्वायर फर प्रोसेसिङ। प्रोसेसिङ हुँदाखेरि चाहिने जति पनि डाटाहरू छन्
त्यसलाई चाहिँ स्टोर गर्ने काम चाहिँ यसले गर्छ। इट स्टोर द इन्टरमिडिएट रिजल्ट अफ प्रोसेसिङ। इन्टरमिडिएट रिजल्ट भने कस्तो, मैले अघि भने नि इन्टरमिडिएट रिजल्ट भनेको तपाईँले 100 पेज टाइप गरिसक्नु भएको छ तर त्यसलाई सेभ गर्नु भएको छैन, डेटा चाहिँ सेभ गर्नलाई रेडी छ भने त्यो इन्टरमिडिएट रिजल्ट हो, त्यो चाहिँ यसमा चाहिँ स्टोर हुन्छ। इट स्टोर द फाइनल रिजल्ट अफ प्रोसेसिङ बिफोर दिज रिजल्ट्स आर रिलिज टु एन आउटपुट डिभाइस। अब प्रोसेसिङ गरेर भ्याइयो है, प्रोसेसिङ गरेर भ्याइसकेपछि त्यसलाई चाहिँ आउटपुट डिभाइस, मानौँ तपाईँले प्रिन्ट गर्नुपर्ने भयो त्यो 100 पेजलाई। अब त्यो प्रिन्ट आउटपुट डिभाइसबाट आउँदासम्म, आउटपुट डिभाइससम्म जाँदासम्म त्यो डाटा चाहिँ कहाँ स्टोर हुन्छ, त्यही मेमोरीमा स्टोर हुन्छ। अल इनपुट्स एन्ड आउटपुट आर ट्रान्समिटेड थ्रु द मेन मेमोरी। जति पनि इनपुट आउटपुटमा चाहिँ ट्रान्समिटेड हुने भनेको मेन मेमोरीबाट नै हो। मेमोरी युनिटको सन्दर्भमा यो भयो है, यो बुझ्नु होला। कन्ट्रोल युनिट सीपीयू को कम्पोनेन्ट अन्तर्गत अर्को छ कन्ट्रोल युनिट। दिस युनिट कन्ट्रोल द operation of all parts of the computer but does not carry out any actual data processing operation। अब यो कन्ट्रोल युनिट भन्ने बित्तिकै नामै अनुसार छ है, नामै यसको कन्ट्रोल गर्ने मात्रै काम छ। सबैलाई चाहिँ कन्ट्रोल गर्ने काम कन्ट्रोल युनिटले गर्छ, यसले डाटा प्रोसेसिङ गर्दैन। क्लियर हुनुहोस् है, कन्ट्रोल युनिटले कन्ट्रोल गर्ने हो, डाटाहरूलाई डिभाइसहरूलाई कन्ट्रोल गर्ने हो, तर यसले चाहिँ प्रोसेस गर्ने काम चाहिँ गर्दैन, यो बुझ्नु होला है। फंक्सन अफ दिस युनिट आर, यो युनिटका फंक्सनहरू यस प्रकार रहेका छन्। इट इज रिस्पोन्सिबल फर कन्ट्रोलिङ द ट्रान्सफर अफ डेटा एन्ड इन्स्ट्रक्सन एमङ अदर युनिट अफ कम्प्युटर। एउटा युनिटबाट अर्को युनिटमा डाटा पठाउँदाखेरि कन्ट्रोल गर्नुपर्ने हुन्छ, त्यस काम चाहिँ कन्ट्रोल युनिटले गर्छ। जस्तै इनपुट युनिटबाट प्रोसेसिङ युनिटसम्म डाटा आउँदाखेरि कन्ट्रोल गर्ने काम यसले गर्छ। इट म्यानेज एन्ड कोअर्डिनेट अल द युनिट अफ कम्प्युटर। कम्प्युटरका इनपुट युनिट, प्रोसेसिङ युनिट, आउटपुट युनिट, स्टोरेज युनिट सबैलाई कोअर्डिनेट गर्ने, म्यानेज गर्ने, कन्ट्रोल गर्ने काम यसले गर्छ। इट अब्टेन द इन्स्ट्रक्सन फ्रम द मेमोरी। मेमोरीबाट चाहिँ यसले चाहिँ केही इन्स्ट्रक्सनहरू लिन्छ, इन्टरप्रेट देम, त्यसलाई इन्टरप्रेट गर्छ, एन्ड डाइरेक्ट द अपरेसन अफ कम्प्युटर। त्यसपछि त्यसले चाहिँ डाइरेक्ट अपरेसन, कम्प्युटरमा चाहिँ डाइरेक्ट अपरेसन गर्नको लागि यसले चाहिँ काम गर्छ। यो बुझ्नु होला है। कन्ट्रोल युनिटमा इज नट प्रोसेस अर स्टोर डेटा, यसले चाहिँ डाटा प्रोसेस पनि गर्दैन, स्टोर पनि गर्दैन। क्लियर बुझ्नुहोस् है, यसले मात्रै कन्ट्रोल गर्ने मात्रै हो के, यो बुझ्नु पर्यो तपाईहरुले। कन्ट्रोल युनिट भन्ने बित्तिकै चाहिँ कन्ट्रोल गर्ने मात्रै काम गर्छ, यसले स्टोर पनि गर्दैन, प्रोसेस पनि गर्दैन। जति पनि कम्प्युटरसँग जोडिएका जति पनि इनपुट युनिट, आउटपुट युनिटहरू छन्, स्टोरेज युनिटहरू छन्, त्यसलाई कन्ट्रोल र म्यानेज गर्ने काम यसले गर्छ। कन्ट्रोल युनिट इज कल्ड नर्भ सेन्टर अफ कम्प्युटर। अर्को कुरा बुझ्नुहोस् है, सीपीयूलाई हामीले ब्रेन अफ कम्प्युटर भनेका छौं, सीपीयूलाई हामीले ब्रेन अफ कम्प्युटर भनेका छौं भने कन्ट्रोल युनिटलाई नर्भ सेन्टर अफ कम्प्युटर भनिन्छ। कन्ट्रोल युनिटलाई हामी नर्भ सेन्टर अफ कम्प्युटर भनिन्छ, यो बुझ्नु होला है। कन्ट्रोल युनिटको कुरामा चाहिँ याद गर्नुहोस् है, यो कुरा बुझ्नु पर्छ तपाईहरुले। मेमोरी युनिटले चाहिँ डेटा इन्स्ट्रक्सनहरूलाई चाहिँ टेम्पोरेरी स्टोर गर्ने काम गर्छ। कन्ट्रोल युनिटले जति पनि इनपुट युनिट, आउटपुट युनिट, स्टोरेज युनिटहरू जोडिएका छन् तिनीहरूलाई चाहिँ कन्ट्रोल गर्ने काम यसले गर्छ, यो बुझ्नु होला है। एएलयू अर्थमेटिक लजिक युनिट, एएलयू को फुल फर्म याद गर्नु होला है, आएको छ एक्जाममा। अर्थमेटिक लजिक युनिट, दिस युनिट कन्सिस्ट अफ टू सब सेक्सन, नेमली सामान्य रूपमा एउटा चाहिँ अर्थमेटिक सेक्सन छ, एउटा लजिक सेक्सन छ के। अर्थमेटिक सेक्सनले के काम गर्छ भने फंक्सन अफ अर्थमेटिक सेक्सन इज टु परफर्म अर्थमेटिक अपरेसन लाइक एडिसन, सबट्र्याक्सन, मल्टिप्लिकेसन एन्ड डिभिजन। कम्प्युटरमा हामीले क्याल्कुलेसन गर्न पर्यो भने, एडिसन, सबट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजनहरू क्याल्कुलेसन गर्न पर्यो भने एएलयूले गर्छ। अर्थमेटिक लजिक युनिटले अन्तर्गत एएलयूले अर्थमेटिक सेक्सनले गर्छ। अल कम्प्लेक्स अपरेसन आर डन बाई मेकिङ रिपिटेटिभ युज अफ द एबभ अपरेसन। जति दोहोरिए पनि यो कामहरू, जति पनि गाह्रा कामहरू छन् त्यसलाई चाहिँ दोहोऱ्याइ दोहोऱ्याइ यी अपरेसनहरू चाहिँ गर्ने भनेको अर्थमेटिक सेक्सनले हो, यो बुझ्नु होला। अर्को छ लजिक सेक्सन। फंक्सन अफ लजिक सेक्सन इज टु परफर्म लजिक अपरेसन।
such as comparing, selecting, matching and merging of data. Logic section भन्ने बित्तिकै फेरि के हुन्छ comparing, less than, greater than को कुरा आउँछ है। ए ठुलो कि बी ठुलो त्यस्तो खालको चाहिँ लोजिक अपरेसन गर्न पर्यो भने लोजिक सेक्सन चाहिँ युज हुन्छ। यो बुझ्नु होला है। नर्मल खालको एडिसन, सबट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन चाहिँ गर्नु पर्यो भने अर्थमेटिक सेक्सन र यो चाहिँ लोजिक सेक्सन भनेको कम्पेयरिङ भनेको ए ग्रेटर बी ग्रेटर हैन सेलेक्ट गर्ने यस्ता खालका चाहिँ कामको लागि चाहिँ लोजिक सेक्सन चाहिँ युज हुन्छ। अब समग्रमा अर्थमेटिक अपरेसन र लोजिकल अपरेसनको लागि चाहिँ ए लिउ चाहिँ युज हुन्छ। क्लियर बुझ्नुभयो नि? अर्थमेटिक भित्र के पर्छन्, लोजिकल भित्र के पर्छन्, यो दुईटा कामको लागि ए लिउ चाहिँ युज हुन्छ। क्लियर हुनु होला? सीपीयू भनेको प्रोसेसिङ डिभाइस हो, प्रोसेस गर्ने काम गर्छ, ब्रेन अफ कम्प्युटर भनिन्छ। यसले सबैलाई चाहिँ कन्ट्रोल गर्छ। यसका तीनवटा कम्पोनेन्टहरु छन्, एमयू, एएलयू, सीयू। एमयूले के गर्छ भने टेम्पोररी डाटा चाहिँ इन्टरमिडिएट डाटा है प्रोसेस भइसकेपछि अथवा प्रोसेस हुनुभन्दा अगाडि डाटालाई चाहिँ स्टोर गर्छ। कन्ट्रोल युनिटले जति पनि युनिटहरु डिभाइसहरु कम्प्युटरसँग जोडिएका छन् त्यो युनिटलाई चाहिँ कन्ट्रोल गर्ने, म्यानेज गर्ने, कोअर्डिनेट गर्ने काम गर्छ। अर्थमेटिक लजिक युनिटले अर्थमेटिक अपरेसन लाइक एडिसन, सबट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन एन्ड लजिकल अपरेसन, लेस देन, कम्पेयरिङ, लेस देन, ग्रेटर देन यस्ता कामहरु गर्नको लागि हेल्प गर्छन्, काम गर्छन् भन्ने कुरा बुझ्न पर्यो। अर्को एउटा टपिक छ इन्टिग्रेटेड सर्किट। इन्टिग्रेटेड सर्किटको बारेमा हामी पढ्दै छौं, यो बुझ्नु होला है। इन्टिग्रेटेड सर्किट आईसी को बारेमा हामी पढ्न गइरहेका छौं। आईसी त हामीले पढ्यौं नि, थर्ड जेनेरेसन को मेन कम्पोनेन्ट भनेको आईसी हो भनेर हामीले पढ्यौं नि हैन। थर्ड जेनेरेसन को मेन कम्पोनेन्ट आईसी हो भनेर पढाएका छौं। अब आईसी बाट चाहिँ के क्वेशनहरु आउने भएकोले आईसी को बारेमा हामी चाहिँ स्पेशली अब्जेक्टिभ क्वेशन आउँछ यसबाट पढ्दै छौं। द लार्ज नम्बर अफ टिनी इलेक्ट्रोनिक सर्किट फैब्रिकेट विथ अ सिंगल सिलिकन चिप। त्यो बुकहरुमा तपाईले धेरै देख्न सक्नुहुन्छ। आईसी चाहिँ केबाट बनेको हुन्छ? सिंगल सिलिका चिपबाट बनेको छ कि सिंगल सिलिकन चिपबाट बनेको छ कि केबाट बनेको छ भनेको छ? आईसी बनेको भनेको सिंगल सिलिकन चिप। याद गर्न, कन्ठै गर्नु पर्यो यो कुरा चाहिँ। अब कन्ठ गर्नुपर्ने कुरा आयो है। द लार्ज नम्बर अफ टिनी इलेक्ट्रोनिक सर्किट फैब्रिकेट, यो फैब्रिकेटको बारेमा पनि म बुझाउँछु। फैब्रिकेसन टेक्नोलोजी भनेको छ विथ अ सिंगल सिलिकन चिप। अहिले बुझ्नुपर्ने कुरा आईसी चाहिँ एउटा सिंगल सिलिकन चिपबाट चाहिँ बनेको हुन्छ, यो बुझ्नु होला। Each of these electronic circuit is called bit cell and can be either an off or on state to represent 0 and 1. जति पनि कामहरु हुन्छन् त्यो भनेको बिटमा हुन्छ, त्यो भनेको 0 र 1 मा हो। The different fabrication technology are is flow भनेको छ। आईसी मा यो खालको चाहिँ हुन सक्छ के 100 वटा चाहिँ ट्रान्जिस्टर पनि युज भएको हुन सक्छ, 1000 वटा युज भएको हुन सक्छ, 30,000 वटा युज भएको हुन्छ। यसलाई चाहिँ हामी फैब्रिकेसन टेक्नोलोजी भन्छौं। अब दुईटा कुरा आईसी मा चाहिँ सम्झिनै पर्यो, टिप्नु होला। एउटा कुरा सिंगल सिलिकन चिप, अर्को कुरा फैब्रिकेसन टेक्नोलोजी भन्ने बित्तिकै आईसी, दुईटा कुरा टिप्नु पर्यो है। टेक्नोलोजीमा चाहिँ 1 एसएसआई भनेको छ। एसएसआई को फुल फर्म स्मल स्केल इंटीग्रेशन। अब एसएसआई भन्नको लागि यो फैब्रिकेसन हो है यो आईसी को। एसएसआई भन्नको लागि अप टु 100 ट्रान्जिस्टर, 100 वटा ट्रान्जिस्टर चाहिँ मिक्स भयो भने यो एसएसआई भन्छ। एमएसआई भनेको छ मिडियम स्केल इंटीग्रेशन, अप टु थाउजेन्ड्स वटा ट्रान्जिस्टर। एलएसआई भनेको लार्ज स्केल इंटीग्रेशन, ओभर 30,000, 30,000 भन्दा बढी। VLSI भेरी लार्ज स्केल इंटीग्रेशन, अराउन्ड 1 मिलियन और मोर, 1 लाख अथवा त्यो भन्दा बढी। ULSI अल्ट्रा लार्ज स्केल इंटीग्रेशन, ओभर 3 मिलियन्स, 3 लाख भन्दा चाहिँ 3 मिलियन्स भन्दा बढी चाहिँ ट्रान्जिस्टर युज भएको भनेको ULSI। यो बुझ्नु होला। यो फैब्रिकेसन टेक्नोलोजी भनेको एसएसआई, एमएसआई, एलएसआई, VLSI, ULSI। अब 100 वटा ट्रान्जिस्टर युज भएकोलाई चाहिँ एसएसआई, 1000 वटा भएकोलाई एमएसआई, 30,000 भन्दा बढी भएकोलाई एलएसआई, अराउन्ड 1 मिलियन। अब 1 मिलियन भनेको 1 करोड हुन्छ है नेपालीमा, हैन 10 लाख हुन्छ हैन। त्यति भयो भने VLSI, 3 मिलियन्स भन्दा बढी भयो भने ULSI। यो बुझ्नु होला है। आईसी मा मेन कुरा तीनटा कुरा मैले भनेको छु नि हैन। सिंगल सिलिकन चिप सम्झिने आईसी भन्दा बित्तिकै, अनि फैब्रिकेसन टेक्नोलोजी र यो कुरा यसको फुल फर्महरु स्पेशली याद गर्ने।
अब आज एउटा टपिक्स पढौँ लास्ट, सिपियु रजिस्टर। सिपियु रजिस्टरको बारेमा हामी पढ्दैछौँ। रजिस्टरको बारेमा अलिकति हामी अघि अलिकति पनि आयो। अब स्पेसली यो रजिस्टरको बारेमा हामी पढ्दैछौँ आजको क्लासमा है। यो रजिस्टर भनेको के हो भन्ने कुरा चाहिँ पढ्नु पर्यो। रजिस्टर इज भेरी फास्ट कम्प्युटर मेमोरी। सबैभन्दा फास्ट मेमोरी भनेको रजिस्टर हो। क्लियर कुरा है? सबैभन्दा फास्ट मेमोरी भनेको रजिस्टर हो। युज टु स्टोर डेटा इन्स्ट्रक्सन इन एक्जिक्युसन। एक्जिक्युसन भनेको के हो थाहा पाउनु भएको छ? एक्जिक्युसन भनेको रन भइरहेको, चलिरहेको। अहिले मेरो प्रोग्राम, अहिले मेरो कम्प्युटरमा पावर पोइन्ट एक्जिक्युट भइरहेको छ, एक्जिक्युसन भइरहेको छ, रन भइरहेको छ नि। अहिले पावर पोइन्ट डिस्प्ले भइरहेको छ नि, हो यो भनेको एक्जिक्युसन टाइम हो। यो रजिस्टरमा चाहिँ कति बेला डेटा स्टोर हुन्छ भने युज टु स्टोर डेटा इन्स्ट्रक्सन इन एक्जिक्युसन, एक्जिक्युसन टाइममा चाहिँ युज हुन्छ। यो बुझ्नु पर्यो है। एउटा कुरा याद गर्नुहोस् म्याम, रजिस्टर भनेको भेरी फास्ट कम्प्युटर मेमोरी। रजिस्टर इज ग्रुप अफ फ्लिप फ्लप्स। अर्को महत्त्वपूर्ण कुरा यसलाई अन्डरलाइन गरिहाल्नुहोस्, एकदमै इम्पोर्टेन्ट कुरा, एक्जाममा आएको पनि छ। रजिस्टर इज ग्रुप अफ फ्लिप फ्लप्स। फ्लिप फ्लप्स भने के हो एकछिन पछि आउँछ। रजिस्टर भनेको ग्रुप अफ फ्लिप फ्लप्स हो। विथ इज फ्लिप फ्लप क्यापेबल अफ स्टोरिङ 1 बिट अफ इन्फर्मेसन। फ्लिप फ्लप्स भनेको इन्डिभिजुअल 1 बिट हुन्छ, 1 बिट हुँदै जान्छ फ्लिप फ्लप्स भनेको है। अनि दुईटा कुरा, एउटा चाहिँ रजिस्टर इज भेरी फास्ट कम्प्युटर मेमोरी, अन्डरलाइन गर्नुलाई मैले भनेको छु नोटमा। अनि रजिस्टर इज ग्रुप अफ फ्लिप फ्लप्स। ग्रुप अफ फ्लिप फ्लप्स भनेर रजिस्टरलाई भनिन्छ। विथ इज फ्लिप फ्लप क्यापेबल स्टोरिङ 1 बिट। 1 बिटको चाहिँ डेटा चाहिँ यसले चाहिँ स्टोर गर्न सक्छ। यो बुझ्न पर्यो है। अब यहाँ चाहिँ यो चाहिँ अलिक एक्स्ट्रा छ, यो चाहिँ धेरै इम्पोर्टेन्ट भएन। एन बिट रजिस्टर हेज अ ग्रुप अफ एन फ्लिप फ्लप्स भनेको जस्तै 8 बिटको रजिस्टर छ भने 8 फ्लिप फ्लप्सहरू हुन्छन् भने के 1 बिट रजिस्टर छ भने एउटा मात्रै फ्लिप फ्लप्स। यहाँ चाहिँ 8 बिट रजिस्टर छ भने 8 वटा चाहिँ फ्लिप फ्लप्स हुन्छन्। एन्ड इज क्यापेबल अफ स्टोरिङ बाइनरी इन्फर्मेसन अफ एन बिट्स भनेको छ। यो भनेको के हो? 1 बिट रजिस्टर छ भने 1 फ्लिप फ्लप्स हुने भयो, 1 बिट मात्रै स्टोर गर्छ। 2 बिट रजिस्टर छ भने 2 वटा चाहिँ फ्लिप फ्लप्स हुन्छ भने 2 बिट चाहिँ स्टोर गर्छ। यो क्लियर हुन्छ है। रजिस्टरको कुरा, तीनटा कुरा मैले भनेको छु नि, याद गर्नु भएको छ नि हैन? भेरी फास्ट कम्प्युटर मेमोरी, ग्रुप अफ फ्लिप फ्लप्स, 1 बिट। अनि अर्को पोइन्ट छ अ रजिस्टर कन्सिस्ट अफ ग्रुप अफ फ्लिप फ्लप्स एन्ड गेट्स। यहाँ माथि कुरा आइसक्यो, ग्रुप अफ फ्लिप फ्लप्स एन्ड लजिक गेट भन्ने हुन्छ, पछाडि हामी अलिकति पढ्छौँ यसको। द फ्लिप फ्लप्स होल्ड द बाइनरी इन्फर्मेसन एन्ड गेट्स control when and how new information is transferred into register। हेर्नुस् है, फ्लिप फ्लप भनेको के हो भने द फ्लिप फ्लप्स होल्ड्स द बाइनरी इन्फर्मेसन एन्ड गेट्स कन्ट्रोल when the how new information is transferred into register। फ्लिप फ्लप भनेको जब चाहिँ रजिस्टरबाट ट्रान्सफर हुन्छ अथवा रजिस्टरमा ट्रान्सफर हुन्छ त्यति बेला चाहिँ यसले चाहिँ होल्ड गर्ने काम चाहिँ यसले फ्लिप फ्लप्सले गर्छ र गेटले चाहिँ कन्ट्रोल गर्ने काम गर्छ। Various types of register are available commercially। व्यापारिक पर्पजको लागि डिफरेन्ट टाइप्सका रजिस्टरहरू रहेका छन्। द सिम्पलेस्ट रजिस्टर इज one that consists of only flip flops with no external gate। सिम्पल रजिस्टर भनेको चाहिँ 1 बिट रजिस्टरलाई चाहिँ सिम्पल रजिस्टर भनिन्छ। कुरा बुझ्नुभयो नि रजिस्टरको कुरा हैन? कम्प्युटर मेमोरी हो, ग्रुप अफ फ्लिप फ्लप्स, 1 बिट स्टोर गर्छ हैन? यति कुरा चाहिँ मेन कुरा चाहिँ बुझ्नु पर्यो है। अब यसको टाइप्स पढ्दैछौँ हामीले, एकदमै महत्त्वपूर्ण कुरा चाहिँ एमसीक्यू को लागि पनि यसको है, कुन रजिस्टर के को लागि युज हुन्छ भन्ने कुरा महत्त्वपूर्ण छ। यसलाई चाहिँ टिप्न पर्यो। नेपालीमा बुझिन्छ कि इङ्ग्लिसमा बुझिन्छ, कुन तरिकाले हुन्छ बुझ्ने गरी टिप्न पर्यो है। ओके, following are some commonly used register। केही कमनली युज हुने रजिस्टरहरू यस प्रकार रहेका छन् है। अनि एक्युमुलेटर भनेको छ। एक्युमुलेटर रजिस्टर चाहिँ कस्तो खालको रजिस्टर हो, यसले के काम गर्छ भन्ने थाहा पाउनु पर्यो है। दिस इज द मोस्ट कमन रजिस्टर। धेरै प्रयोग हुने रजिस्टर हो यो। युज टु स्टोर डेटा टेकन आउट फ्रम द मेमोरी। यो रजिस्टर कति बेला युज हुन्छ भने मेमोरीबाट केही कुरा ल्याइयो भने त्यति बेला चाहिँ डाटा स्टोर गर्नको लागि कम्प्युटरले यो रजिस्टर युज गर्छ। यो बुझ्नुस् है, मेमोरीबाट टेकन आउट भनेको छ, मेमोरीबाट ल्याएको डेटालाई स्टोर गर्ने
इङ्ग्लिसमा बुझिन्न भने नेपालीमा बुझ्नुहोस्, कन्सेप्ट क्लियर हुन्छ। लेखेर राख्ने है। मेमोरीबाट लिएको डेटालाई स्टोर गर्नको लागि एक्युमुलेटर रजिस्टरको स्पेशल काम हो। क्लियर कुरा। अनि जनरल पर्पज रजिस्टर, दिस इज युज टु स्टोर डेटा इन्टरमिडिएट रिजल्ट ड्युरिङ प्रोग्राम एक्जिक्युसन। मैले अघि भनेको थिएँ नि, प्रोग्राम एक्जिक्युसन भनेको रन भइरहेको बेला, अहिले चलिरहेको छ, मेरोमा अहिले पावर पोइन्ट चलिरहेको छ नि, यस्तो बेला केही डेटा स्टोर गर्न परेमा जनरल पर्पज रजिस्टर युज हुन्छ। इट क्यान बी एक्सेस भिया एसेम्बली प्रोग्रामिङ भनेको छ। एसेम्बली प्रोग्रामिङ ल्याङ्ग्वेजबाट चाहिँ यो चाहिँ एक्सेस हुन्छ। अहिले प्रोग्राम रन भइरहेको छ भने त्यति बेला चाहिँ चलिरहेको प्रोग्रामको बेला केही डाटा स्टोर गर्न पर्यो भने, इन्टरमिडिएट रिजल्टहरू चाहिँ स्टोर गर्न पर्यो भने जनरल पर्पज रजिस्टर चाहिँ युज हुन्छ। अरू चाहिँ स्पेशल पर्पज रजिस्टर, अरू चाहिँ स्पेशल पर्पज रजिस्टर यस प्रकार छन्। युजर्स डु नट एक्सेस दिस रजिस्टर, यी रजिस्टरहरू युजरलाई चाहिँ एक्सेस हुन्न है। दिस रजिस्टर आर फर कम्प्युटर सिस्टम, स्पेशली कम्प्युटर सिस्टमको लागि मात्रै हुन्छन् यी रजिस्टरहरू। एउटा छ एमएआर, एमएआर को फुल फर्म पनि सोध्न सक्छ इक्जाममा पढ्ने, यो एमएआर भनेको के हो भन्ने कुरा। एमएआर भनेको मेमोरी एड्रेस रजिस्टर आर दोज रजिस्टर that holds the address for memory unit। बुझ्नुस् है, बुझेर पढ्ने, यो गाह्रो पनि छ फेरि नबुझेपछि। मेमोरी एड्रेस रजिस्टर आर दोज रजिस्टर, त्यस्ता खालका रजिस्टरलाई हामी मेमोरी एड्रेस रजिस्टर भन्छौँ जसले होल्ड्स द एड्रेस अफ मेमोरी। मेमोरीको एड्रेसलाई होल्ड गर्ने रजिस्टरलाई हामी मेमोरी एड्रेस रजिस्टर भन्छौँ। क्लियर कुरा है। मेमोरीको एड्रेसलाई स्टोर गर्ने रजिस्टरलाई हामी मेमोरी एड्रेस रजिस्टर भन्छौँ। क्लियर। अर्को चाहिँ एमबीआर, मेमोरी बफर रजिस्टर, स्टोर्स इन्स्ट्रक्सन एन्ड डेटा रिसिभ फ्रम द मेमोरी एन्ड सेन्ड फ्रम द मेमोरी। अब यहाँनिर हाम्रो फर्स्टमा के छ, एक्युमुलेटर र यसको चाहिँ काम अलिअलि मिल्न खोज्यो। एक्युमुलेटरमा के छ, मेमोरीबाट ल्याएको डेटा मात्रै स्टोर गर्ने छ भने एमबीआर मेमोरी बफर रजिस्टरले स्टोर इन्स्ट्रक्सन एन्ड डेटा रिसिभ फ्रम मेमोरी, मेमोरीबाट रिसिभ गरेको डेटा र मेमोरीतिर पठाउने डेटा दुईटैलाई चाहिँ यसले स्टोर गर्छ। यसले मेमोरीबाट लिएको मात्रै स्टोर गर्छ भने यसले दुईटैलाई गर्छ, फरक छुट्याउँछ है। क्लियर। पीसी प्रोग्राम काउन्टर, पीसी को फुल फर्म प्रोग्राम काउन्टर, पोइन्ट्स टु द नेक्स्ट इन्स्ट्रक्सन टु बी एक्जिक्युट, पोइन्ट्स टु द नेक्स्ट इन्स्ट्रक्सन टु बी एक्जिक्युटेड। अब मानौ अहिले एउटा प्रोग्राम चाहिँ एक्जिक्युट भइरहेको छ, यसपछि कुन प्रोग्राम एक्जिक्युट गर्ने हो, रन गर्ने हो, त्यसलाई चाहिँ पोइन्ट गर्ने भनेको सेलेक्ट गर्ने जस्तै त्यसलाई चाहिँ पोइन्ट गर्ने काम चाहिँ प्रोग्राम काउन्टर रजिस्टरले गर्छ। क्लियर हुनुहोस् है। यो बुझ्नुहोस्, एक स्टेप वाइज बुझेन भने म रिपिट गरौँला फेरि। नेपालीमा भए पनि टिप्नुहोस् भनेको छु मैले, लेख्नुहोस् भनेको छु है, अनि मात्रै बुझिन्छ। आइआर भनेको इन्स्ट्रक्सन रजिस्टर, इन्स्ट्रक्सन रजिस्टर होल्ड द इन्स्ट्रक्सन टु बी एक्जिक्युटेड। यसले के गर्छ भने प्रोग्राम काउन्टरले के गर्छ, त्यो कुन प्रोग्राम रन हुने हो है, प्रोग्राम काउन्टर पोइन्ट टु नेक्स्ट इन्स्ट्रक्सन टु बी एक्जिक्युट, त्यसले चाहिँ पोइन्ट गर्ने सेलेक्ट गर्ने काम चाहिँ गर्छ भने यसले चाहिँ इन्स्ट्रक्सन रजिस्टर होल्ड द इन्स्ट्रक्सन टु बी एक्जिक्युटेड, एक्जिक्युट हुन लागेको रजिस्टरलाई चाहिँ होल्ड गर्ने काम चाहिँ यसले गर्छ। यसले पोइन्ट गर्ने भयो, जस्तै सेलेक्ट गर्ने, मैले धेरैजना मान्छेहरू मध्ये कसैको एकजनाको नाम भने मानौँ ल, भूपेन्द्रजीको नाम भन्यो भने पोइन्ट गरेँ मैले चाहिँ, उहाँ चाहिँ सेलेक्ट गरेँ भने भयो। अब त्यसपछि त्यसलाई चाहिँ होल्ड गर्ने काम चाहिँ इन्स्ट्रक्सन रजिस्टरले गर्छ, रजिस्टरको कुरा है। क्लियर। फेरि रिपिट गरिदिन्छु यसमा। एक्युमुलेटर रजिस्टर भनेको मेमोरीबाट ल्याएको डेटालाई स्टोर गर्ने काम यो रजिस्टरले गर्छ। क्लियर कुरा। अनि जनरल पर्पज रजिस्टर भनेको इन्टरमिडिएट रिजल्ट भनेको अहिले एक्जिक्युट भइरहेको बेला, प्रोग्राम एक्जिक्युट भइरहेको बेला डेटा स्टोर गर्ने काम चाहिँ जनरल पर्पज रजिस्टरले गर्छ। दोस्रो कुरा के भने क्लियर। तेस्रोमा मेमोरी एड्रेस रजिस्टरले मेमोरी युनिटको एड्रेसलाई स्टोर गर्ने काम गर्छ। क्लियर हैन, यो पनि क्लियर भयो। मेमोरी युनिटको एड्रेसलाई स्टोर गर्ने काम गर्छ। मेमोरी बफर रजिस्टर, मेमोरी बफर रजिस्टर भन्ने बित्तिकै मेमोरीबाट रिसिभ गरेको र मेमोरीतिर पठाउने डेटालाई स्टोर गर्छ। प्रोग्राम काउन्टर भनेको अघि मैले सेलेक्ट गरेको इक्जाम्पल दिएँ नि, अब कुन प्रोग्राम रन हुने त त्यसलाई चाहिँ पोइन्ट आउट गर्ने काम चाहिँ प्रोग्राम काउन्टरले गर्छ। अनि आइआरले इन्स्ट्रक्सन रजिस्टरले त्योलाई चाहिँ अब चाहिँ यो रजिस्टर चाहिँ यो प्रोग्राम चाहिँ रन हुने हो भने त्यसलाई चाहिँ होल्ड गर्ने काम, स्टोर गर्ने काम चाहिँ आइआरले गर्छ, इन्स्ट्रक्सन रजिस्टरले गर्छ है।
यसमा केही क्वेसनहरु छ भने आज पढेको टपिक्सबाट केही क्वेसनहरु छ भने सोध्न सक्नुहुन्छ। सर एसी को फुल फर्म सर। च्याटमा पनि राख्न सक्नुहुन्छ है तपाईं। हजुर हजुर भन्नुस् त। पहिले एनएच गर्नु होला है, फेरि एकैचोटी बोल्ने हुन्छ। एसी को फुल फर्म। हजुर एसी को फुल फर्म। अल्टरनेट करेन्ट। अनि त्यसपछि सर ईसीजी को तपाईले के भन्नु भएको मैले बुझेन। एसी भन्नु भएको के भन्नु भएको? ईसीजी को फुल फर्म। फुल फर्म अब ईसीजी। च्याटमा राख्नुस् त, तपाईको अलिकति डिस्टर्ब भएको हो के हो? च्याटमा राख्नुस् त, मैले हेरिरहेको छु। अरु क्वेसनहरु केही छ भने अरूले पनि राख्न सक्नुहुन्छ है। म च्याट हेरिरहेको छु। ए ईसीजी को भन्नु भएको हो? इलेक्ट्रोकार्डियोग्राफ त्यहाँ लेख्नु भएको छ नि हैन? उ लेखिदिनु भएको छ एकजना साथीले। स्पेशल पर्पज रजिस्टरको बारेमा फेरि भनिदिनुस् भन्नु भएको छ। त्यो टिप्नुस् भनेको थिएँ, म टिप्नु भएको छैन भने फेरि रेकर्ड पनि हेर्नु होला। स्पेशल पर्पज भनेको चाहिँ युजर डु नट एक्सेस दिस रजिस्टर। युजरले चाहिँ एक्सेस दिन पाउँदैन, यो कम्प्युटरले युज हुने रजिस्टर हुनु अटोमेटिकली हैन। अनि एमईआर भनेको मेमोरी एड्रेस रजिस्टर भनेको मेमोरीको एड्रेसलाई स्टोर गर्ने। लेख्नु न, तपाईहरुले बुझ्दैन भने लेख्नुस् है। मेमोरीको एड्रेसलाई, मेमोरी युनिटको एड्रेसलाई स्टोर गर्नको लागि एमईआर। एमबीआर भनेको मेमोरीबाट रिसिभ भएको र मेमोरीतिर पठाउनेलाई चाहिँ होल्ड गर्ने भनेको एमबीआर। विवेक गुरुङजी अहिले भर्खर जोडिनु भयो हो। एमसीक्यू मा छलफल भयो, सब्जेक्टिभ क्वेशन मेन्सन भइसक्यो त। सबै हाम्रो सुरुमै हुन्छ है। पीसी भनेको अब चाहिँ कुन प्रोग्राम चाहिँ एक्जिक्युट हुने त्यसलाई चाहिँ पोइन्ट गर्ने, सेलेक्ट गर्ने भन्छौँ नि हामी हैन? त्यो काम चाहिँ यो रजिस्टरले गर्छ। इन्स्ट्रक्सन रजिस्टर भनेको छ, इन्स्ट्रक्सन रजिस्टरले अब हुने यसपछि रन हुने प्रोग्रामलाई चाहिँ होल्ड गर्ने, स्टोर गर्ने काम चाहिँ गर्छ है। लेख्नुस्। ओके, केही छैन भने आज पढेको कुरा तपाईले आज नै कम्प्लिट गर्न पर्यो। भोलि क्लास हुनुभन्दा अगाडि कम्प्लिट गर्न पर्यो है। अनि मात्रै चाहिँ तपाईहरुलाई चाहिँ सजिलो हुन्छ। आजको क्लास यति गर्छौं। सबैलाई चाहिँ धन्यवाद। यो पढेको कुरा चाहिँ एकदम क्लियरली चाहिँ पढ्न पर्यो है। ओके, थ्यांक यू टु अल।